हेलो एभ्रिवान, गुड आफ्टरनुन। आज हामी इन्टरप्राइजको बारेमा केही डिस्कसन गर्दैछौँ। यसमा तपाईँहरूले के इन्टरप्राइजको बारेमा, जुन इन्टरप्राइज फाइबर छ त्यसको विषयमा के बुझ्नुभएको छ या के बुझ्नुभएको छैन या ट्रेनिङ पुगेको छैन, जुन कारणले हाम्रो ट्रान्जेक्सनहरू सबै पेन्डिङ छ। हुन त यो इम्प्लिमेन्ट भएको धेरै भएको छैन, हामी एकदम नजिक आएर यसको इन्टरप्राइज फाइबरको ट्रान्जेक्सनहरू इम्प्लिमेन्ट गरेको हो र यसमा धेरै किसिमको प्रब्लमहरू पनि थियो, अहिले पनि छ। जस्तो कि हामीले प्रब्लम हेरे अनुसार एउटा अनइन्स्टल राउटरहरू या डिभाइसहरू हुनसक्छ, रेचकम या अनइन्स्टल जे पनि आइटम हुनसक्छ, त्यो कारणले अड्केको हुनसक्छ। र अनइन्स्टल आइटमहरू रेचकमहरू आज साँझसम्ममा सायद मलाई लाग्छ ओराकलमा लोड हुन्छ र हामी भोलिसम्म सबैलाई ट्रान्सफर गरिदिन्छौँ। अर्को हुनसक्छ इरर, तपाईँको इरर हुनसक्छ क्लाइन्ट क्रिएसन नभएर हुनसक्छ। त्यस्तै तपाईँको अरू चाहिँ हुनसक्छ कि रिपोर्टिङ नआएको हुनसक्छ टिमहरूबाट, र अरू कि त त्यसलाई ट्रान्जेक्सन कसरी गर्ने त्यो तपाईँहरूलाई आइडिया छैन, भनौँ न ट्रेनिङ पुगेको छैन, त्यस्तो इररहरू हुनसक्छ। हामीले पनि हिजो मिटिङ गरेको थियो, त्यसमा के निष्कर्ष आयो भने ब्रान्चहरूले केही पनि ट्रान्जेक्सन गरेको छैन, चाहे कन्जम्सन होस् या सेल्समा जुन पठाउने ट्रायलमा हामी पठाइरहेको छौँ, त्यो ट्रायलमा पठाउने मुभ अर्डर ट्रान्सफर गर्ने त्यो सब केही भएको छैन। त म तपाईँहरूलाई के सोध्न चाहन्छु भने यो कस्तो किसिमको प्रब्लम भएर अड्किरहेको छ कि तपाईँहरूलाई थाहै छैन? यो भन्नुहोस् त, तपाईँहरूले ककालाई यो इन्टरप्राइजको बारेमा ट्रान्जेक्सन गर्ने कसरी भनेर थाहा छैन भनेर ककसलाई यस्तो किसिमको प्रब्लम छ? भनेपछि इन्टरप्राइजको ट्रान्जेक्सन भनेको म्याक्सिमम ब्रान्चलाई यो थाहा छैन कि ट्रान्जेक्सन कसरी गर्ने, होइन? अब हेर्नुहोस्, तपाईँ हुन त मैले यसको ट्रेनिङ एक दिन होइन, दुई दिन होइन, तिन दिनसम्म सायद मलाई लाग्छ यसको ट्रेनिङ गराएको छु। एक दिन त पुरा फुल इन्टरप्राइज फाइबरकै लागि भनेको थिएँ, अरू चाहिँ डिस्क्रिप्सन भनेको थिएँ अरू दिन, त त्यो चाहिँ युट्युबमा पनि राखेको छु सायद म। युट्युबमा छ, इन्टरप्राइजवाला नै छ त्यो। म तपाईँहरूले गाइडलाइन्स दिन्छु, होइन, कुनै पनि मिटिङ हुन्छ, ट्रेनिङ हुन्छ, त्यसमा गाइडलाइन्स दिन्छ, होइन, त्यो बाहेक अरू के तपाईँलाई चाहिन्छ त्यसमा क्वेसन गर्ने र त्यसमा इन्क्लुड नभएको कुरा, मैले समावेश नभएको कुरा, मैले ट्रेनिङ दिएँ त्यसमा इन्क्लुड गर्न नसकेको कुरा र तपाईँको त्यो ट्रान्जेक्सन गर्नुपर्ने छ, त्यो प्रब्लम आइहाल्यो भने अरूलाई पनि सोध्न सकिन्छ या मलाई फोनबाट सोध्न सकिन्छ, या त्यसमा कुनै इरर आएको छ या बुझ्न नसकेको हो भने तपाईँले त्यो युट्युबमा राखिएको हुन्छ हरेक ट्रेनिङको, त्यो एकचोटि फेरि रिभाइज गरेर हेर्दा हुन्छ कि यो होइन कि ट्रेनिङको टाइममा बुझिएन, फेरि त्यसलाई हेर्न मिल्दैन। यो अहिले पनि रेकर्डिङ भइरहेको छ, म यो पनि राखिदिन्छु, त्यो रिपिट गरेर हेर्दा हुन्छ। अब म डाइरेक्ट त्यो ट्रान्जेक्सनतिर जान्छु है। ट्रान्जेक्सन कसरी गर्ने? इन्टरप्राइजको ट्रान्जेक्सन गर्दाखेरि दुईवटा हुन्छ। तपाईँको एउटा क्लाइन्टलाई जाने भनेको कि त सेल्स हुन्छ कि त एसेट्स या एक्सपेन्सेस हुन्छ। अब सेल्सलाई कसरी गर्ने र एसेट्स र एक्सपेन्सेस जुन आइटमहरू हुन्छ त्यसलाई कसरी गर्ने, मेन कुरा त्यहाँ छ। त एसेट्स र एक्सपेन्सेस जुन आइटम हुन्छ त्यसलाई एसेट्स र एक्सपेन्सेसमा बुक गर्नुपर्ने हुन्छ भने त्यसको छुट्टै प्रोसेस छ, र सेल्समा गएको आइटमहरूलाई बुक गर्ने प्रोसेस छुट्टै छ। त यसलाई कसरी गर्ने, सायद मलाई लाग्छ सबैलाई थाहा होला, ट्रायलमा पठाउँछु सेल्सको लागि र बाँकी चाहिँ एसेट्स र एक्सपेन्सेसको आइटमलाई हामी कन्जम्सन गर्छौँ। एक मिनट है, हेलो।
म यहाँ पहिला सेल्सको मोड्युल देखाउँछु तपाईँहरूलाई, सेल्समा कसरी हाल्ने। धेरैजनालाई थाहा होला यो, सेल्सको मोड्युल देखाउँछु पहिला, सेल्समा कसरी गर्ने। त्यसपछि तपाईँको कन्जम्सनको देखाउँछु। कन्जम्सनमा एलिभास्ट छ, कन्जम्सन गर्दाखेरि हामी सबै एकाउन्टिङ बुझ्नुपर्छ। त्यसपछि क्लाइन्ट कसरी ट्याग गर्ने, त्यो सब सबै कुरा बुझ्नुपर्छ। त सेल्सको सजिलो छ, तर कन्जम्सनको चाहिँ गाह्रो छ। त यो सबै कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई। र सेल्स एकदम सजिलो छ, म त्यो तपाईँहरूलाई देखाइदिन्छु एकचोटि। हुन त सबलाई थाहा होला, मुभ अर्डर ट्रान्सफर जसरी गरिन्छ त्यसरी नै ट्रायलमा मुभ अर्डर ट्रान्सफर गरेर नै ट्रायलमा हामी राख्ने गर्छौँ। त यो सेल्सको लागि म पहिला देखाउन यहाँ स्क्रिन सेयर गर्छु। म ट्रायलमा कसरी हाल्ने भन्ने कुरा देखाइदिन्छु, र यसको बिलिङ प्रोसेस के छ भने, यहाँ बिलिङ टिमहरू पनि, इन्टरप्राइजको टिमहरू पनि आएको छ होइन, उहाँहरूले बिलिङ गर्ने कसरी भन्ने त्यो पनि देखाइदिनुहुन्छ। बिलिङ पनि हामीले गर्नुपर्ने हो र दाइ? बिलिङ गर्नु पर्दैन हामीलाई, तर प्रोसेस जानिराखो तपाईँहरूलाई सजिलो हुन्छ। कतिपय केसमा हामीलाई के हुन्छ भने कि लजिस्टिकले ट्रान्सफर गरिदिन्छ, सेम आइडीमै ट्रान्सफर गर्छ, क्लाइन्ट पनि सेम हुन्छ, तर उता देखाएको हुँदैन र यहाँ लजिस्टिकले प्रेसर दिइरहेको हुन्छ, ट्रान्सफर गर्न मिलेन, के भएन, यताउति सबै कुरा लजिस्टिकले भन्न आउँछ। त्यति बेला हुन्छ सर, ठिक छ, बिलिङ हुन्छ हुन्छ, कन्सर्न सपोर्ट जोनबाट बिलिङ। अब जसरी डिटेलको फ्रन्ट डेस्कमा बसेर बिलिङ गर्नुहुन्छ, त्यसै गरी सर्टेन हामीले एडमिनहरूलाई चाहिँ सिकाउँदै गइरहनु भएको छ, बिलिङ पछि फर्दर कन्सर्न ब्रान्चबाटै हुन्छ। एडमिन भन्दा पनि छुट्टै नै छ नि हजुर, इमेलबाट जसले बिलिङ गर्नुहुन्छ उहाँहरूलाई नै गराउनुहुन्छ सायद, योभन्दा बढी चाहिँ अनसाधी हुन्छ। होइन इन्टरप्राइजको चाहिँ डिसेन्ट्रलाइजेसन सुरु भइसक्यो होइन, गैरीधारा ब्रान्चबाट चाहिँ स्टार्ट भइसक्यो, अहिले गैरीधारा ब्रान्चले चाहिँ आफ्नो आफै गरिरहनु भएको छ, सुनिरहनु भएको छ है हजुर। त्यसपछि अब अहिले हामी चाहिँ मान भवनको प्रोसेसमा छौँ होइन, अब त्यसरी छुट्याउँदै लगिसकेपछि उहाँहरूले आफ्नो आफ्नो लोकेसनको जुन डिभाइड गरेर त्यो चाहिँ उहाँहरूले आफ्नै बिलिङ गर्नुहुन्छ। तर यो जुन इक्विपमेन्टहरूको, यो हाम्रो डिभाइसहरूको सेल्स भएको छ, त्यसको चाहिँ श्रावण लगभग लास्ट फ्यु मन्थ्सदेखि बिलहरू बनाउन सकिरहेको छैनौँ हामीहरूले, जुन यो ओरेकलको प्रब्लम भयो एउटा चाहिँ होइन, अनि त्यसपछि भइसके पछाडि पनि यो जुन अहिले अपलोड गरिरहेको छ नि डाटाहरू, त्यो पनि राम्रोसँग ट्याग नभएको भएर अब सेल्समा राख्नुपर्ने एसेटमा, एसेट्समा राख्नुपर्ने सेल्समा राखेर हो कि समथिङ के प्रब्लम भएर चाहिँ त्यो हामीहरूमा आइरहेको छैन के, त्यही भएर हामीले प्रपर ह्यान्ड ओभर पनि गर्न पाइरहेको छैनौँ। आज अब इन्द्रजीले भन्नुहुन्छ होला होइन, अनि त्यही हिसाबमा गर्दै गयो भने चाहिँ मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ। ठिकै छ, म एकचोटि देखाइदिन्छु है तपाईँहरूलाई ट्रायलमा कसरी हाल्ने। हाम्रो सिम्पल छ, यसमा केही त्रुटि छैन, ट्रायलमा हाल्न केही प्रोसेस पनि फ्लो गर्नु पर्दैन। ट्रायलमा कसरी हाल्छु त्यो एकचोटि हामी मुभ अर्डर ट्रान्सफर गरेर देखाइदिन्छु। तपाईँहरू के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् कि, जस्तो कि यो जुन छ नि, यो तपाईँको ओरेकल मेन भइहाल्यो, जुन प्रोडक्सनवाला भइहाल्यो। तपाईँहरूलाई प्र्याक्टिस गर्ने यो जुन छ पेज, यो युएटीवाला लिङ्क ओपन गरेर जे पनि प्र्याक्टिस गर्दा हुन्छ, केही फरक पर्दैन। तपाईँको सेम युजरबाट खुल्छ, सेम पासवर्ड हुन्छ, र यसको मात्रै लिङ्क युएटीवाला हुन्छ, यसबाट गर्दा हुन्छ। त अब हेर्नुहोस्, यदि तपाईँलाई इन्फर्मेसन छ यो आइटम सेल्स हो भने, सेल्स आइटमलाई कसरी बुक गर्ने हेर्नुहोस्। सबभन्दा यसमा सजिलो भनेको सेल्सलाई नै हो बुक गर्ने, यानि कि ट्रायलमा मुभर ट्रान्सफर गर्ने। त यदि सेल्स हो भने यहाँ ट्रान्सफरमा जाने, त्यो त्यो आइटम एसेट्स या एक्सपेन्सेस हो भने हामी मुभ अर्डर इस्युमा जाने। त मुभ अर्डर इस्यु र मुभ अर्डर ट्रान्सफर, यानि कि सेल्स र एसेट्स यहीँबाट छुटिन्छ, दुईटा छ यहाँ हाम्रो। यो बुझ्नुहोस् कि इन्टरप्राइज फाइबरको केसमा हाम्रो यो सेल्स भयो मुभ अर्डर ट्रान्सफर। अब यहाँ मैले मुभ अर्डर ट्रान्सफर लिएँ, त्यसपछि यहाँ सोर्स छ, सोर्स सब इन्भेन्ट्रीमा तपाईँले एफएले पठाएको हुनुपर्छ। सेल्सको लागि जरुरी छैन तपाईँलाई एफएले पठाउनै पर्छ भनेर, यदि तपाईँ पठाइसक्नु भएछ भने, तब
तपाईँ यहाँ एफएस सिलेक्ट गर्नुहोस्, होइन तपाईँ वेयर हाउसमै छ त्यो आइटम र डाइरेक्ट तपाईँ क्लाइन्टलाई ट्रान्सफर गर्दै हुनुहुन्छ भने डाइरेक्ट वेयर हाउसबाट गर्न सकिन्छ, त्यसमा केही प्रब्लम छैन। तर कन्जम्सन गर्दै हुन्छ भने त्यो एफएलाई गएको हुनै पर्छ, एफएबाट मात्रै लिएर हामी कन्ज्युम गर्ने हो, ठिक छ, हामी सेल्स गर्दैछौँ त्यही भएर यहाँ वेयर हाउसबाट लिँदा फरक पर्दैन। यहाँ सोर्स अफ इन्भेन्ट्रीमा मैले वेयर हाउस लिएँ। त्यसपछि छ यहाँ डेस्टिनेसन, डेस्टिनेसनमा हामी यहाँ कस्टमर ट्रायल छ, त यहाँ डेस्टिनेसन यानि कि कस्टमर ट्रायलमा हामी यो मुभ अर्डर ट्रान्सफर यानि कि लोकेसन ट्रान्सफर गर्दैछु। त्यसपछि यहाँ डिस्क्रिप्सन लेख्नु छ, बरु डिस्क्रिप्सन तपाईँले कसरी सजिलो लाग्छ त्यो अनुसार राख्नु, पछि खोज्न पनि सजिलो हुन्छ। त अब कुन क्लाइन्टको लागि तपाईँ यो मुभ अर्डर ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो क्लाइन्टको नाम राखिदिनु, सजिलो हुन्छ तपाईँलाई, जुन क्लाइन्टलाई तपाईँ यो ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो क्लाइन्टको राखिदिनु। अब यसरी राखिदिइसकेपछि तपाईँ यो जुन क्लाइन्ट हुन्छ त्यो क्लाइन्ट यहाँ डिस्क्रिप्सनमा राखिदिनु। त्यसपछि आइटम, अब कुन आइटम तपाईँ बेच्दै हुनुहुन्छ, बेच्नको लागि कुन कुन आइटम हुन्छ भने त्यो पनि म यहाँ देखाउँछु, होइन यो पहिला हेरिहालो सजिलो हुन्छ, यो पहिला हेरिहालो तपाईँहरूलाई यस कन्फ्युजन दूर हुन्छ। हेर्नुहोस् हाम्रो इन्स्टलेसनमा भनेको जाने आइटम भने यति हो, एउटा टुकोर आइटम, टुकोर हो, त्यसपछि जेसी बक्स टिफिन हो, जेसी बक्स ब्याम्बो हो, प्याच कोड, बाइन्डिङ वायर पनि जान्छ, एसएफपी 13, 10, 15, 50, त्यसपछि रेजकम जान्छ, त्यसपछि माइक्रोटिक सोफो। जब क्लाइन्ट इन्स्टल हुन्छ त्यति बेला यो आइटमहरू जरुरी पर्छ, यो आइटमहरू युज गर्छौँ हामी, तर कन्जम्सनको टाइममा यसलाई छुट्टा छुट्टै सेग्रिगेट गर्नुपर्छ, कुन एसेट्स हो एक्सपेन्सेस हो त्यो अनुसारले बुक गर्नुपर्छ। तर इन्स्टलेसनमा जाने भनेको आइटम भनेको यही सब मध्येबाट जान्छ। त अब यो आइटम मध्येबाट मानौ कि यो रेजकम छ, एउटा रेजकम एसेट्स र सेल्स दुइटै हुन्छ, त त्यति बेला यदि तपाईँलाई कन्फर्म छ भने म यो सिट कन्जम्सन गर्ने बेलामा यो देखाउँछु, अहिले सेल्सको प्रोसेस देखाइदिन्छु। अब मलाई रेजकम सेल्समा हाल्नु छ, मैले यहाँ रेजकम सिलेक्ट गरेँ, आइटमको नाम सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ क्वान्टिटी, अब कति क्वान्टिटी ट्रायलमा हाल्नु छ त्यो क्लाइन्टको नाममा हाल्नु छ, त्यो क्वान्टिटी लिनु। त्यसपछि तपाईँको यहाँ आउँछ, सरी यहाँ वेयर हाउस हामी माथि नै राखिसकेको छौँ, त्यही भएर यहाँ वेयर हाउस लिनुहोस्। त्यसपछि यहाँ लोकेटर भइहाल्यो, अब तपाईँको जुन लोकेटरमा स्टक छ त्यो लोकेटर लिँदा हुन्छ। यदि ड्यामेज रिपेरेबलमा तपाईँको स्टक छ भने यहाँबाट डाइरेक्ट ट्रान्सफर गर्दा हुन्छ, या फ्रेसमा छ भने त्यहीँबाट ट्रान्सफर गर्दा हुन्छ। त तपाईँको जहाँ जुन लोकेटरमा छ त्यो लोकेटरबाट त्यो सिरियल नम्बर लिँदा हुन्छ। अब सिरियल नम्बर हेर्नुहोस् यहाँ छ कि छैन, यहाँ सिरियल नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, त राख्नु जरुरी छैन नराख्दा पनि हुन्छ, तर ट्रान्ज्याक्ट गर्ने बेलामा हामीलाई सिरियल नम्बर कम्पलसरी राख्नै पर्छ, राखेन भने त्यो ट्रान्ज्याक्ट पनि हुँदैन। त्यसपछि यहाँ छ, अघि हामी सोर्समा हालियो, वेयर हाउस र यो जुन लोकेटर थियो हाम्रो स्टक जुन लोकेटरमा छ त्यो लोकेटर राखियो। त्यसपछि अब हामी अहिले यहाँ डेस्टिनेसनमा छौँ, यानि कि कहाँ राख्दैछौँ त्यो स्टोर, सोर्सबाट लिएर डेस्टिनेसनमा कहाँ राख्दैछौँ त्यो हुन्छ। त यहाँ हामी कस्टमर ट्रायलमा राख्दैछौँ, त यसको एउटा मात्रै छ लोकेटर, जुन ब्रान्च हुन्छ त्यो ब्रान्चको ट्रायल, जस्तो कि यहाँ आयो कुसुम्ती ट्रायल, त्यस्तै तपाईँको आफ्नो ब्रान्चको ट्रायल आउँछ। यो भइहाल्यो डेस्टिनेसन। त्यसपछि ट्याब थिच्नु, तपाईँ अगाडि सर्दै जान्छ। अब रिफरेन्समा जस्तो कि क्लाइन्ट छ भने यहाँ जसरी डिस्क्रिप्सनमा क्लाइन्ट राख्नुभएको छ त्यही अनुसारले रेफरेन्समा तपाईँ क्लाइन्टको नाम राख्न सक्नुहुन्छ है रेफरेन्समा। त्यसपछि यो डेट भइहाल्यो। अब यो कोलुन आउँछ, यो जब विन्डोज तपाईँको ओपन हुन्छ त्यसमा के म्यान्डेटरी छ भर्नुपर्ने,
त तपाईँको सबभन्दा पहिलो म्यान्डेटरी भनेको यो इन्टरप्राइज कस्टमर, यानि कि जुन कस्टमरको नाममा तपाईँ हाल्दै हुनुहुन्छ त्यो कस्टमर यहाँ राख्नु जरुरी छ है। र त्यसपछि यहाँ प्राइस पनि छ, तपाईँलाई प्राइस म्यान्डेटरी छैन किनभने हरेक क्लाइन्टको लागि अलग अलग प्राइस हुन्छ, त्यही भएर यहाँ प्राइसमा तपाईँलाई टिक गर्नु पर्दैन है। र रह्यो यो क्लाइन्ट, क्लाइन्ट चाहिँ तपाईँलाई पर्छ। त हाम्रो ब्रान्चमा एउटा मात्रै क्लाइन्ट छ, क्लाइन्ट छँदै छैन यहाँ कुसुन्तीमा, त्यही भएर यो हन्स भन्ने एउटा छ युजर, त्यो मात्रै आउँछ। मानौ कि म यो जुन क्लाइन्ट हुन्छ त्यो क्लाइन्ट यहाँ सिलेक्ट गर्ने, यानि कि सर्किट आइटी। अर्को छ तपाईँको यहाँ नेचर अफ कन्जम्सन, नेचर अफ कन्जम्सन ट्रान्सफर गर्ने बेलामा जरुरी छैन, त्यो राख्नु पर्दैन नेचर अफ कन्जम्सन, तर यदि कन्जम्सन गर्दै हुनुहुन्छ भने त्यो जरुरी छ, त्यो म्यान्डेटरी हो, राख्नै पर्ने हुन्छ। यसमा रेस्ट्रिक्सन केही लागेको छैन, तपाईँले नराखे पनि अगाडि बढ्न दिन्छ, तर तपाईँलाई यो कन्जम्सनमा राख्नै पर्ने हुन्छ, ट्रान्सफरमा राख्नु जरुरी छैन। त ठिक छ, यति भइसकेपछि तपाईँ यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईँले लाग्छ भने सेभ गर्नुहोस् या डाइरेक्ट एप्रुभ गर्दा पनि हुन्छ, सेभ नगरिकन डाइरेक्ट एप्रुभ गर्दा पनि हुन्छ। अब यो एप्रुभ भयो, एप्रुभ भइसकेपछि यो भाउचर हामी कपी गरौँ। अब कपी गरिसकेपछि फेरि ट्रान्ज्याक्ट गर्ने, अब यहाँ आएर हामी यसलाई यो भाउचरलाई यहाँबाट ट्रान्ज्याक्ट गर्न, अब फाइन्ड गरे त्यसपछि यसको सिरियल नम्बर राख्नु पर्यो। भ्यू अपडेटमा गएर यहाँ लट सिरियल नम्बर देखिन्छ, लट सिरियलमा जानुस्। यदि तपाईँको एक्सेलमा त्यो सिरियल नम्बर छ भने ठ्याक्क कपी गरेर यहाँ पेस्ट गरिदिँदा हुन्छ, त्यो भित्र पर्सेन्टेज गरेर त्यो भित्र जानु पर्दैन। यदि त्यो सिरियल नम्बर तपाईँ कपी पेस्ट गर्नुहुन्न या लेख्नुहुन्न भने डाइरेक्ट यहाँबाट लिनुहोस्, यो चाहिँ सिरियल नम्बर देखिन्छ तपाईँको, यसबाट एउटा सिलेक्ट गर्नुहोस्, जुन तपाईँको सिरियल नम्बर हो त्यो सिलेक्ट गर्नुहोस् है। यसरी सिलेक्ट गर्दाखेरि यदि तपाईँ ट्रान्सफर गर्दै हुनुहुन्छ भने यहाँ कस्टमर राख्नु जरुरी हुँदैन, यदि राख्नु भयो भने केही छैन, तपाईँको ठ्याक्क त्यो क्लाइन्टसँग त्यो सिरियल नम्बर ट्याग हुन जान्छ है, त्यो क्लाइन्टसँग त्यो सिरियल नम्बर ट्याग हुन जान्छ। यदि राख्नु भएन भने त्यो सिरियल नम्बर कहिले काहीँ ट्याग गर्नुभयो भने त्यो क्लाइन्ट त्यो सिरियल नम्बरसँगै देखिँदैन, त्यही भएर राख्नुभयो भने ठिकै छ। तर कन्जम्सन गर्ने बेलामा हामी यहाँ इन्टरप्राइज क्लाइन्ट ट्याग गर्नै पर्ने हुन्छ कन्जम्सनको टाइममा, यहाँ सिरियल नम्बर राख्ने, त्यसपछि सँगै यहाँ तपाईँको यो इन्टरप्राइज क्लाइन्ट आउँछ। अब यो क्लाइन्ट यहाँबाट ट्याग गरिदिनुहोस्, यो कन्जम्सनको केसमा मैले देखाइरहेको छु है, यो जुन तपाईँको क्लाइन्ट हुन्छ त्यो क्लाइन्ट यहाँ ट्याग गर्दा हुन्छ, तर ट्रान्सफरको टाइममा तपाईँको कम्पलसरी छैन है। यो राखिदिनुहोस् ठिक छ, तर यहाँ चाहिँ यहीँबाट लिनुहुन्छ, यही मात्रै देखिन्छ, डबल पर्सेन्टेज गरेर यदि तपाईँ त्यो सिलेक्ट गर्नुभयो सिरियल नम्बर भने फेरि यो चाहिँ बक्स जुन छ त्यो इनेबल हुँदैन, डिसेबल रहन्छ, गर्नु दिँदैन यहाँबाट क्लाइन्ट सिलेक्ट। यो भइसक्यो, अब मैले यहाँबाट सिरियल नम्बर सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि अब यो ट्रान्ज्याक्ट हुन्छ, अब यो ट्रान्ज्याक्ट भयो है। यो ट्रान्ज्याक्ट भइसकेपछि अघि हामी मुभ अर्डर ट्रान्सफर गर्दा जुन क्लाइन्टको नाममा राखेको थियो त्यो क्लाइन्टको नाममै त्यो इबिलमा हाम्रो यो इक्विपमेन्टहरू देखिन्छ। यसरी ट्रान्ज्याक्ट भइसकेपछि त्यो क्लाइन्टको नाममा इबिलमा खोज्दा त्यो इक्विपमेन्टहरू देखिन्छ, यसरी गर्न सकिन्छ। सेल्सको भनेको हाम्रो प्रोसेस यति हो, यो मुभ अर्डर ट्रान्सफर गर्ने बेलामा जुन क्लाइन्ट हामी राख्यौँ नि त्यही क्लाइन्टको नाममा यो देखिन्छ इबिलमा। यो हाम्रो
युएटी मोड यो लिङ्क हो, यसबाट तपाईँहरूले प्र्याक्टिस गर्दा हुन्छ। अब भन्नुहोस्, मैले सेल्सको देखाएँ, यसमा सेल्सको ट्रान्जेक्सन गर्न कसैलाई अप्ठ्यारो छ ओरेकलमा? अब गर्न सकिन्छ हजुर? यो सेल्स गर्ने बेलामा त रेज कम राख्यो होइन दाइ, अनि सेल्स गर्ने कि एसेट्समा बुक गर्ने भनेर चाहिँ हामीले कसरी थाहा पाउँछ? त्यो तपाईँको टिटीमै मेन्सन हुन्छ, र जुन टिमले युज गर्छ नि त्यो टिमले रिपोर्टिङ गर्छ होला, त्यो रिपोर्टिङ गर्ने टाइममा तपाईँले सोध्नु पर्यो यो सेल्स हो कि एसेट्स। र रेजकम दिने बेलामा तपाईँले कम्पलसरी टिटीबाट नै दिने गर्नुहोस्, र टिटीको जब रिक्वायरमेन्ट आउँछ त्यसमा तपाईँले मेन्सन हुन्छ कि यो एसेट्सको लागि हो कि सेल्सको लागि हो। भनेपछि दाइ क्लाइन्टहरूको लागि प्राइसहरू अनुसार अलिकति डिल अनुसार हुँदो रहेछ, कुनैमा लाग्ने कुनैमा नलाग्ने हो दाइ? डिल अनुसारकै हुन्छ। हेलो संगीता जी, संगीता दी अन बिहाइन्ड, सायद अनुसा दी हुनुहुन्छ, अनुसा पाण्डे दी हुनुहुन्छ नि त, संगीता दी हुनुहुन्न, म छु। तपाईँसँग कुनै बिलिङ गर्ने छ, त्यो एकचोटि बिलिङ कसरी गर्छ त्यो छ होइन, तर यहाँ तपाईँको स्क्रिन खुलिरहेको भएर चाहिँ मैले यहाँ चलाउन मिल्दैन। ठिक छ, म यो जब तपाईँ इक्विपमेन्ट दिनुहुन्छ नि त्यति बेला तपाईँलाई कम्पलसरी हुन्छ कि टिटीबाट दिनुहोस्, र टिटीमा उनीहरूले कमेन्ट गरेको हुन्छ मार्केटिङ पर्सन या जसले पनि तपाईँसँग रेजकम माग्छ या इक्विपमेन्ट जुन पनि माग्छ त्यसमा कमेन्ट हुन्छ यो सेल्स हो कि एसेट्स हो। यदि छैन कमेन्ट भने तपाईँ त्यसलाई क्वेसन गर्नु यो सेल्स हो कि एसेट्स हो, अनि उताबाट जब सेल्स मेरोमा के भाँचे के भाँचे क्या, यो अर्कै ब्रान्चबाट रेजकमहरू लिएर आउनु भएको रहेछ होइन, अनि इन्स्टलहरू पनि गराएको रहेछ, मलाई केही पनि थाहा थिएन। अब यो अर्को ब्रान्चबाट ल्याएको छ विदाउट लजिस्टिक कसैले इन्स्टल गरिरहेको छ भने, प्रवीणजी, प्रवीणजी हजुर हजुर भन्नुहोस् त, हेर्नुहोस् लजिस्टिकलाई इन्फर्म हुँदैन, एक ठाउँबाट अनइन्स्टल गर्छ रेजकम, अर्को ठाउँमा युज गर्छ र लजिस्टिकलाई थाहा हुँदैन। यदि त्यो रेजकम सफ्टवेयरमा छैन भने लजिस्टिकले केही गर्न सक्दैन, त्यही भएर यदि कसैले अनइन्स्टल गर्छ या कतैबाट रेजकम ल्याएर युज गर्छ भने त्यो हामीले त्यसको ट्रान्जेक्सन गर्नै सक्दैन, त्यो रेजकम पहिला लजिस्टिकमा आउनु पर्यो। लजिस्टिकमा आइसकेपछि त्यो लजिस्टिकले हेर्छ सफ्टवेयरमा छ कि छैन, यदि छ भने त्यो युज गर्न दिन्छ, यदि छैन भने युज गर्न दिँदैन। त्यो चाहिँ सबै सबैलाई थाहा हुनु पर्यो यो कुरा कि लजिस्टिक थ्रु चाहिँ तपाईँहरू इक्विपमेन्ट र काम गर्नु भने, जस्तै गठाघरमा भन्नुभयो होइन, कुन भन्नुहोस् त कुनको रेजकमको चाहिँ अनइन्स्टल भएर आयो? मलाई लाग्छ रिपेयर एन्ड मेन्टेनेन्स अनइन्स्टल भएको रेजकम अन्त गरेर कहीँ युज हुँदैन, किनकि त्यो ड्यामेज भएको हैन, अनइन्स्टल भएको होइन, त्यो अर्कै ब्रान्चबाट लिएर आउनु भएको रहेछ क्या रेजकमहरू पनि, अनि त्यसमा लागेको टु कोर फाइबरहरू पनि मलाई केही पनि इन्फर्म छैन होइन, यतिकै युज गरिसकेपछि मात्रै मलाई थाहा भयो। यस्तो यस्तो भयो, सुन्नुहोस् त्यो तपाईँको एउटा सिभिल ब्याङ्क भन्ने सिफ्टिङ भयो होला क्लाइन्ट, यो चाहिँ मलाई लाग्छ इमाडोल ब्रान्चको अन्दर पहिला थियो, त्यो चाहिँ सायद गठाघर गएको हो होइन, सिफ्टिङ हो कि त्यो के हो, सिफ्टिङ हो त्यो होइन। अब तपाईँले त सिट सेयर गरेको थियो, आज मैले तपाईँलाई कल गरेर भन्दाखेरि कल गरेपछि मात्रै
त्यही त अब त्यो त उसले अनि एसएफपी मात्र लगेको थियो मेरोबाट अनि त्यसमा त अब त्यो त्यही मात्र युज भएको होला भन्ठाने क्या मैले त होइन अब तपाईँहरूले चाहिँ भेरिफिकेसन त गर्नु पर्यो तपाईँको ब्रान्चमा अब कर्पोरेट क्लाइन्ट गइसक्नुभयो तपाईँको ब्रान्चले अब सर्किट अपडेट गर्नुहुन्छ सपोर्ट तपाईँको त्यहाँबाट जान्छ भनेपछि हामीले पनि त अब चासो दिएर यो कर्पोरेट हाम्रो बिजनेस हो है भनेर जो सुनिलजी हुनुहुन्छ नि यता उहाँलाई पनि के अरे कुन फाइबर युज भएको पनि थाहा थिएन क्या अघि मैले सोध तपाईँले फोन गरिसकेपछि मैले सोधेको थिएँ उहाँलाई पनि अब कन्फ्युज हुनुहुन्थ्यो 6-4 हो कि 2-4 हो भनेर बसिराख्नु भएको थियो अनि मलाई पनि अब यो ट्रान्सफर भएको छ कालीमाटी ब्रान्चबाट रेसकम अनि त्यसपछि कुसुन्तीबाट 2-4, 6-4 अनि म कन्फ्युज भएँ कि यो के हो भनेर लास्ट टाइम अब यस्तो सुन्नुहोस् न तपाईँलाई यहाँबाट हामीले ट्रान्सफर गर्दाखेरि सायद रेसकम एउटा गएको छ कुसुन्तीबाट ट्रान्सफर भएको किनकि हामीले त्यसको गेट पास बनायौँ अब कालीमाटीबाट फाइबर ट्रान्सफर भयो कि हैन हैन रेसकम ट्रान्सफर भएको छ कालीमाटी रेसकम सुन्नु प्रज्ञा जी मैले नै भनेको थिएँ ट्रान्सफर गर्नको लागि के भयो नवीनजीले मलाई रेसकम दियो एउटा त्यो रेसकम मैले म्याक ट्र्याक गर्दाखेरि कालीमाटीमा देखेँ कालीमाटीमा देख्दाखेरि उहाँले भने कि तपाईँ ट्रान्सफर गरेर उहाँलाई इन्फर्म गरिदिनुहोस् कि यो कुसुमबाट गयो त्यो रेसकमबाटै गयो जस्तै तपाईँले रिटेलको एउटा इन्सुलेसन गर्दाखेरि पहिले सर्वे गरिसक्नुहुन्छ 100 मिटर लाग्छ 1 crore फाइबर 200 मिटर लाग्छ भन्ने थाहा हुन्छ होइन जेनरली कर्पोरेटको इन्सुलेसनमा 2 crore म्याक्सिमम युज हुन्छ है एक्सेप्सनल केस 6 crore 24 crore क्लाइन्टको डिमान्ड अनुसार जाने हुन्छ होइन अब 2 crore फाइबर कहाँ लाग्यो के लाग्यो भनेर पहिला त तपाईँले के गर्नु कर्पोरेट इन्सुलेसनमा के लाग्छ भन्ने बुझ्नु भएन बाँकी छ म एकछिन पछि बुझाउँछु यसलाई होल्ड गर्नु प्रज्ञाजी ऊ अनुसा पाण्डेजीले केही देखाउँदै हुनुहुन्छ बिलिङको प्रोसेस त्यो हेरौँ त्यसपछि हामी कन्जम्सनको पार्ट हेरौँ है बिलिङमा चाहिँ यस्तो भइरहेको छ कि हाम्रो चाहिँ जब हामीले त्यो क्लाइन्ट हाल्छौँ नि बिल गर्नको लागि हाल्दाखेरि कुनै कस्तो डिटेल्स आइरहेको छ होइन तर उहाँहरू उनीहरूले अब कुन चाहिँ डिभाइस लिएको हो भन्ने कुरा त त्यो अटो आउनुपर्ने हो नि त होइन हजुर हजुर त्यो चाहिँ आइरहेको छैन अनि जुन चाहिँ नि सेल एसेट हो त्यो चाहिँ सेल्समा देखिरहेको थियो 80-80 होइन अब यो चाहिँ नि अब त्यो रङ ट्यागिङ भएर हो कि अर्को लाइक रङ ठाउँमा अघि तपाईँले देखाउनु भयो नि जुन एसेसलाई लगेर यहाँ सेल्सलाई लगेर यहाँ राख्यो भनेर त्यसमा नभएर हो कि त्यो चाहिँ एकचोटि भेरिफाई गरिदिनु पर्यो त्यो क्लाइन्ट त्यस्तो कुनै छ भने त्यो क्लाइन्ट हामीलाई दिनुहोस् र जुन लजिस्टिकले ट्रान्सफर गरेको छ नि उहाँलाई सोध्नु पर्यो तपाईँ मुभबाट ट्रान्सफर गरे त्यही क्लाइन्टको नाममा ट्रायलमा हाल्नु भएको छ कि कन्ज्युम गरिदिनु भएको छ कन्जम्सन गरेपछि तपाईँको पक्कै पनि इबिलमा देख्दैन यदि उसले मुभबाट ट्रान्सफर गरेर ट्रायलमै राखेको छ त्यो क्लाइन्ट ट्याग गरेको छ भने देखिन्छ नि देखिन्छ क्लाइन्ट ट्याग गरेको छ ट्रायलमा पनि राखेको छ तैपनि यदि देखाइरहेको छैन त्यो इबिलमा देखिएको छैन भने त्यति बेला हामी टेक्निकल टिमसँग कुरा गरौँला है तपाईँलाई एउटा युजर भन्छु होइन त्यसको डिटेल्स आइरहेको छ होइन तर केही पनि रिफ्लेक्ट भइरहेको छैन एकचोटि तपाईँ आफ्नो स्क्रिन सेयर गर्नु न यहाँनिर मसँग लिस्ट छ उता गरिधारा ब्रान्चको होइन डिभाइसको हो कि हामीले बिल बनाउन मिलेको छैन लिस्टिङ गरिराखेको छ स्क्रिन सेयर भएन ल ल हजुर हाम्रो यो के अरे अब हुन्छ नि इन्टरप्राइजको सामान प्राय सबै एसेट्समै जान्छ नि होइन दाइ कन्जम्सन गर्दा सबै एसेट्समा जाँदैन पर्खनुहोस् म कन्जम्सनको देखाउँछु
अनि यो मैले अघि नै यो माथिको यो अनइन्टरनेसनल प्राइभेट लिमिटेड भनेको थिएँ नि, यस्तो ट्राई गराएको थिएँ, यस्तो ट्राई गर्दाखेरि चाहिँ म यहाँ त्यो देखाइदिन्छु, ट्राई गर्दाखेरि होइन यस्तो आइरहेको छ, देख्नुभयो यो हटाउनु त यसमा यो क्लाइन्टमा कसले ट्रान्सफर गरेको छ, यो गैरीधारा ब्रान्चको हो होइन, अब त्यो कसले ट्रान्सफर गरेको छ हामीलाई फेरि थाहा हुँदैन कि, गैरीधारा ट्रान्सफर गरेकै छैन इन्द्रजी, यसमा हामीले रेजकमको चाहिँ म्याक नभेटाएकोले हामीले यसको भेटायो, अघि तपाईँले मलाई ट्रान्सफर गरिदिनु भएको थियो नि कुसुमा भएको म्याक इन्टरनेसनलको, तर यसमा चाहिँ हामीले रेजकमको नभेटाएर आज सपोर्टको उता इन्टरप्राइज कस्टमर होइनसँग कल गर्दाखेरि ट्रान्सफर भएकै छैन जुन कारणले देखाएको छैन, कुनै यस्तो छ जुन कि ट्रान्स देखाइरहेको छ, इक्विपमेन्ट देखाइरहेको छ, त्यस्तो अलिकति तल लानु भयो भने यहाँ मैले येल्लो गरेर राखेको छु तल, पछि अलिकति तल जानुहोस् त यसमा तपाईँ जानु न तल जानु त तपाईँ तल जानुभयो भने हो मैले इनरमा गरेको छु होइन, इनरमा एक्सन गर्न सक्नुहुन्छ भइसकेको हजुर, भइसकेको चाहिँ मैले येल्लो गरेर राखेको छु, अरूमा मैले गरेकै छैन, म्याकहरू हाम्रोबाट लगेको होइन, यस यो माइक्रोटिकको कुसुन्तीबाट पनि आएको रहेछ, अघि इन्द्रजीले गरिदिनु भयो, अरू भेरिफाई गर्न बाँकी नै छ, त्यही भएर हामीले यसमा ट्रान्सफर गरेकै छौँ, अर्को क्लाइन्ट राखेर देखाइदिनु न, लोडिङ भइरहेछ, लोडिङ भइरहेको छ, अब तान्नु पर्यो नि, आएन देख्नु भयो डिटेल्स केही पनि आएन कि, देख्नु भयो लोडिङ पनि हटिसक्यो, क्लाइन्टै तपाईँको भएको छैन, क्लाइन्ट भएपछि त्यसको एड्रेसहरू सबै आउँछ, यो क्लाइन्ट मिलेन, यदि ट्रान्सफर भएको हुन्छ भने त्यो इक्विपमेन्ट आउनुपर्ने हो, आएको छैन भने पहिला त्यो कन्सर्न ब्रान्चलाई सोधिहाल्नु, तपाईँ यो क्लाइन्टको लागि ट्रान्सफर गर्नुभएको छ कि छैन, यदि गरेको हजुर एम टू गरेको थियो दुइटा, अनि अस्ति सङ्गीत दिदीले हेर्दाखेरि चाहिँ देखाएको थियो दुइटा एम टू ट्रान्सफर गरेको थिएँ मैले जाउला हेल गएको बेलामा, अनि त्यसमा देखाएको थियो सङ्गीतले हेर्दाखेरि, अरू चेक गर्नुहोस् त एकचोटि अनुसार चाहिँ, अरू पनि छ नि तल बिलिङ गर्ने कुनै बाँकी छैन त्यस्तो जुन कि देखाइरहेको छ, त्यस्तो बिलिङ गर्नलाई यो सबै बाँकी भएर नि हामी अब अहिले शेयर गरिराख्छ हैन, त्यो इक्विपमेन्ट देखाइरहेको छ त्यस्तो इक्विपमेन्ट देखाइरहेकै छैन, त्यही नै त प्रब्लम भयो नि, ए सबै प्रब्लम वाला मात्र, ठीक छ, अब तपाईँ यति भनिदिनुहोस् उहाँहरूलाई कि यसमा इक्विपमेन्टहरू सबै देखायो होइन, हजुर इबिलमा जानु त त्यसैमा जानु त अघि जुन आएको थियो त्यसैमा जानु त अघि देखाउनु भएको थियो, अँ ठिक छ, यसमा जुन छ, यसमा जुन छ नि यो सबै क्लाइन्टहरू आयो, ठिक छ क्लाइन्टहरू आयो, अब यसमा त रेट त राखेको हुँदैन, हामी यहाँ त रेट आउँदैन,
अब तपाईँले यो इक्विपमेन्टलाई छुट्टै रेट लिनुहुन्छ भने के गर्नुहुन्छ, कसरी रेट राख्नुहुन्छ? छुट्टै रेट लिनुहुन्छ भन्नाले तपाईँको मानु कि त्यो रेजकमको 12,000 बिल काट्नु छ भने त्यो 12,000 कसरी राख्ने? त्यो त हामीलाई उताबाट जुन जुन ब्रान्चबाट डिभाइसहरू प्रोभाइड गरेको छ उहाँकै लजिस्टिकहरूले अपडेट गरिदिनुहुन्छ नि होइन, हाम्रो त ओएटबाट डाइरेक्ट यसमा मिस्टेक हुन्छ भन्ने कुरा भएको थियो नि त नि। त्यस्तो कुरा भएको छैन हामीलाई, हामीले भनेको छ रेट नराख्नको लागि, त्यही त मैले अघि तपाईँले पनि सोधे। जुन डिभाइस आउँछ नि त्यो डिभाइस आउनु पर्यो नि त, त्यही डिभाइस आएको हिसाबमा हामीले राख्ने होइन त। भनेपछि यसमा रेट प्राइस तपाईँ यसमा चलाउनु हुन्छ कि चलाउनु हुन्न? यसमा यो जुन बिलमा बिलमा बिल गर्ने बेलामा हामी अघि पनि जुन सेल्समा हाल्ने बेलामा रेट राखेनौ र कुनै पनिमा रेट राखेको हुँदैन, यहाँ त रेट आउँदैन कि कुनै यस्तो प्रोसेस मिलाउनु भएछ त्यो आइटमको अटोमेटिक रेट आइहाल्छ त्यस्तो कुनै गर्नु भएको छ? ठिक छ, यहाँ आइहाल्यो रेजकम एक पिस, यहाँ इक्विपमेन्टमा आइहाल्यो मैले माने, ठिक छ, यहाँ इक्विपमेन्टमा तपाईँको रेजकम एक पिस आइहाल्यो, यहाँ तपाईँको जिरो एमाउन्ट आयो, त्यसपछि तपाईँ के गर्नुहुन्छ त्यो म सोध्दैछु। बिल जुन गर्नुभएको थियो नि अरू कुनै त बिल गर्नुभएको होला, हामीले यो जब ओडाको लागि त्यसपछि हामीले बिलै बनाएको छैनौँ। मेरो कन्सेप्टै क्लियर भएन यसमा। यस्तो छ नि त हेर्नु, हिजो हामीलाई धीरेन सरले के भन्नुभएको थियो भन्दाखेरि कुरा गर्दा बिलिङमा सर्टेन क्लाइन्टको फरक फरक हामीले के गर्छौँ भन्दा अमाउन्ट अलोकेट गरेको हुन्छौँ होइन, ठिक छ, हामीले ओराकलमा एउटा क्लाइन्टको लागि त अमाउन्ट राख्ने भने त्यसो प्रायः प्यारेन्ट र चाइल्डमा फरक पर्ने हुन्छ इबिलमा आउँदाखेरि होइन, त्यो एउटा त्यसमा हामीले ओराकलमा सर्किट अपडेट गर्दा होस् या कन्जम्सन देखाउँदा त्यहाँनिर कुनै पनि एडमिन पर्सनले प्राइस राख्नुहुन्न, त्यसको लागि पछि ड्रप डाउन या केही फिचर उहाँले प्रोग्रामिङ टिमले प्रोग्राम गरेर राख्नुहुनेछ कि कहाँ राख्नुहुन्छ उहाँले पछि ओराकल या इबिल, इबिलमा राखेर इबिल थ्रु डाइरेक्ट सिङ्क हुने बनाउने भन्ने चाहिँ भन्नुभएको छ, तर अहिले यसको प्रोसेस चाहिँ डिफाइन भइसकेको छैन कि कहाँ राख्ने भन्ने प्रोसेस। भनेपछि बिल त भइरहेको छ, सुन्दै थिए, बिल त भइरहेको छ, त कसरी भइरहेको छ? तर इन्टरनेट र डाटाहरूको चाहिँ भइरहेको छ, इक्विपमेन्टको डिभाइसको चाहिँ हामीले बिल बनाउने जेनेरेटै गर्न मिलेको छैन, बिल बनाउनको छैन। त्यही त इक्विपमेन्टको बाँकी कन्ट्राक्ट बेसिसको बिलिङ भइरहेछ, इक्विपमेन्टको चाहिँ भएको छैन क्या, त्यो मिलेर प्रोग्रामिङले डाटाहरू अहिले एउटा पनि भएको छैन, त्यसो भए यसको इम्प्लिमेन्ट हुँदैछ, भएको छैन। त्यसको चाहिँ अब यहाँनिर हाम्रो दिदीको इबिलको इन्भोइसमा चाहिँ त्यो बिलिङ कन्जम्सन गरिसकेपछि नदेखिएको कारणले यहाँ दिदीले बिलिङ बिल गर्न मिल्यो भएन क्या, त्यसलाई कसरी सर्ट आउट गर्ने? हाम्रो मेन कन्सर्न चाहिँ त्यही हो कि किन देखेन भनेर हामीलाई पनि थाहा छैन, त्यही भएर तपाईँहरूले कुरा गर्न खोजेको हो कि। हेर्नुहोस्, हाम्रो जसरी कि काम दिएको छ त्यो सर्किट आइडीमा ट्रान्सफर गरिदिनु होइन, ट्रान्सफर गरियो, हामी ट्रान्सफर गरिसकेपछि यहाँ देखिन्छ, देखिन्छ नि देखिन्छ, यदि देखिएको छैन भने तपाईँहरू त्यो लजिस्टिकसँग त्यो सर्किट आइडी कन्फर्मेसन गर्नुहोस् कि यही सर्किट आइडीमा ट्रायलमा तपाईँ ट्रान्सफर गर्नुभएको छ, लजिस्टिकले भन्छ हो ट्रान्सफर गरेको छ यसैमा भने त्यो सर्किट आइडी उहाँलाई के अरे धीरन राज भण्डारी यानि कि धीरन राज भण्डारीलाई भन्नुहोस् यो ट्रान्सफर भएको छ किन देखाइरहेको छैन, चाहे ऊ के अरे के उताको टेक्निकल टिमको अरे पूजन दाईहरूलाई भन्दा हुन्छ। त्यो त ओरेकल टिमको पार्ट भयो होइन, त्यो त उहाँहरूसँग हामीले त्यो त गरि नै रहेको छौँ होइन,
अब भनेपछि तपाईँहरूले सर्किट आइडी हालेर अपडेट गरिदिइसके पछाडि चाहिँ यहाँ देख्नु पर्यो होइन देख्नु पर्यो र देख्नु पर्यो सर्किट आइडीमा यदि लजिस्टिकले ट्रान्सफर गरिसक्यो भने लजिस्टिकको काम त्यहाँसम्म मात्रै हो अब देखिएको छैन भने त्यो त्यो टेक्निकल टिमसँग कुरा गर्नुहोस् तर कन्फर्म गर्नुहोस् पहिला लजिस्टिकले ट्रान्सफर गरेको छ या छैन गरिसकेको छ भने त्यो टेक्निकल टिमले भन्नुहोस् किन देखिएको छैन अब मलाई एउटा क्वेसन सोध्न मन लाग्यो है अन्सादी जाउँदा सुन्दाखेरि हाम्रो पेन्डिङ भनेको गैरधाराबाट छ होइन हो बिजनेस त्यहाँ छ हाम्रो अब श्रावण फर्स्टदेखिको मलाई लाग्छ जहाँसम्म म्याक्सिमम श्रावण भन्दा भदौ फर्स्टदेखिको हाम्रो डिसिसन लाइसेन्स भयो होइन ओराकल फर्स्ट श्रावणदेखि आयो अब हामीलाई कति दिन या कहिलेसम्ममा चाहिँ हाम्रो कन्जम्पसन गैरधारा ब्रान्चबाट भइसक्छ त्यसपछि पेन्डिङ गर्न मिल्छ ताकि हामी अर्को ब्रान्चसम्म मुभ गर्न सकौँ किनकि एकैचोटि हामीले 16 ब्रान्चलाई लु गर भन्नु भने थुप्रैजना अड्किनुहुन्छ फर्स्ट हामी गैरधाराबाट सुरु गर्दाखेरि हामीलाई गैरधाराको टिमले भनिदिनुहोस् एक दिन लाग्छ दुई दिन लाग्छ चार दिन लाग्छ पाँच दिन लाग्छ बरु म हेल्प गर्छु म आमलाई गैरधारा होइन कसरी गर्ने कन्जम्पसनको लागि कसरी उसमा जान्छ अनि बिलिङको लागि अनसरीसम्म कोर्डिनेट गरौँला तर हामीलाई चाहिँ कन्जम्पसन फ्लस गर्नलाई कति दिन लाग्छ भनेर भनिदिनु भए सजिलो हुन्थ्यो त्यो त हामीले अब हाम्रोबाट मात्रै गएको छैन माइक्रोटेक होइन अरू ब्रान्चेसबाट पनि ल्याएको छ अनइन्स्टलको पनि ल्याएर लगाएको रहेछ त्यो हामीले क्लाइन्टकोमा त सिधै गएर हामीले हेर्न मिलेन हामीले सर्भे जस्तो गरेर क्लाइन्ट एन्डमा गएर सिरियल नम्बर निकालेर भेरिफाई गर्दैछौँ त्यसको लागि हामीलाई अझै 1 week लाग्छ अरू अरू ब्रान्चबाट ल्याएर राखेकोले गर्दा हामीलाई प्रब्लम भइरहेछ ब्रान्च भएन के भएको छ यहाँ भन्दाखेरि पहिला इन्टरप्राइज सपोर्टबाट जाने हुन्थ्यो कुनै पनि ब्रान्चले अब टेक ओभर नगरेको कारणले इन्टरप्राइज सपोर्टबाट टिम गएर इन्स्टल गरिदिनु भयो त्यसले गर्दा भइसक्यो अब मलाई जहाँसम्म लाग्छ अब 32 ट्रान्सफर गरेर गैरधारामा माइक्रोटेक युज चाहिँ नगरे होला हजुर अब कस्तो भने कुसुन्तीबाट दुइटा इन्द्रजीले मलाई पठाइदिनु भयो होइन मैले क्लाइन्टकोमा गएर हेरेर त्योमा सिरियल नम्बर दिँदाखेरि कुसुन्तीमा देखायो हाम्रोमा छैन त्यो सफ्टवेयरमा एउटा देखायो उता के अरे जाउला हेलमा देखायो राधिका दिदा राधिका दिदा मैले भने हजुर गरिसकेँ मैले अनुसारजीको सिटमा वुमेन कमिसन नेसनल वुमेन कमिसन नेपाल भनेर छ त्यसमा एकचोटि हेरिदिनुहोस् त मैले सर्किट आइडी पनि त्यसमा राखेको सर्किट आइडी राख्नु पर्ने होला यो सर्किट आइडी राखेर हेरौँ त एकचोटि मैले ट्रायलमै गरेको हो त्यो उसमा टिक लगाउनु त आयो होइन यसरी आइरहेको छ यसरी आउनु पर्यो कि तर यो करेक्ट छ नि दिदी यो त करेक्ट छ तर अमाउन्ट करेक्ट छ कि छैन त्यो लजिस्टिकलाई थाहा हुँदैन फेरि हामीले अमाउन्ट चाहिँ हामीले जुन कन्ट्राक्ट हुन्छ नि हामीले कन्ट्राक्ट पोस्ट गरेको हुन्छौँ होइन त्यो कन्ट्राक्टमा हेरेर कन्फर्म गर्छौँ अब डिसेन्ट्रलाइजेसन भइसकेपछि चाहिँ ब्रान्चमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ स्टार्टिङमा किनभने उहाँहरूसँग पुरानो पुरानो कन्ट्राक्टहरू छैन जुन मेल थ्रुबाट आउँछ होइन त्यसको लागि चाहिँ यतानिर नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है ए भनेपछि यो कन्ट्याक्ट थ्रु अटोमेटिक यहाँ यो रेट आएको होइन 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 अपडेट गर्नुभएको मैले एक छोकै छैन मैले जस्ट डिभाइसहरू मात्रै ट्रान्सफर गरेको हो भनेर चाहिँ अनुसार कसैले हाले हुनुपर्छ पहिले
कि चाहिँ यो पुरानो जुन अगाडि जुन मिस्टेक भएको थियो नि जुन चाहिँ अस्तिको मिसम्याच भएर देखिराख्यो त्यो हो त्यो त्यसको अमाउन्ट हुन सक्छ यो किनभने हाम्रो जुन यो ओराकल र इभिललाई सिन्क्रोनाइज गरेर गर्ने भन्ने चाहिँ मेरो विचारमा यो प्रोसेस चाहिँ सुरु भएको छैन जस्तो लाग्छ छैन यो भएको छैन हामीले अटो अपडेट अटो फिल गर्नुपर्छ प्राइसिङ भनेर लेखिएको छ र ओराकलमा पनि हामीले म्यानुअली अपडेट गर्नुपर्छ भनेर अप्सन राख्ने भन्नुभएको छ क्या त्यो ओराकलमा रेट चाहिँ ओराकलमा नराख्ने यही इभिलमा नै बनाउने गरेको थियो छैन ल ठिक छ यहाँसम्म ठिक छ होइन अनुसाजी बुझ्न अनुसारी सुन्नुहोस् न अब जस्तै हाम्रो म पनि के गरौँला भन्दाखेरि म एक दिन गएर धारा जाउँला होइन अनि प्रायोरिटी वाइजको जुन जुन बिलिङ गर्नु छ नि त्यसको म पनि बसेर कन्फर्म गरिदिउँ लाइक साथीलाई हेल्प गरिदिउँ लाइक उहाँलाई पनि गाह्रो कताबाट हामीलाई त्यो ट्रान्सफर गर्नमा के पनि गाह्रो छैन हैन यो हामी गर्न सक्छौं तर हामीले म्याकहरु नै नपाएर हो के कुन कोइनमा कुन म्याक युज भएको छ त्यो अहिले हामीलाई नथा भएर हो त्यही भएर हामी एउटा सर्वे जस्तो गराएर त्यो लिन खोज्दै छौं क्लाइन्टहरुसँग त्यो गरेपछि त हामी यो ट्रायलमा राख्न सक्छौं यो चाहिँ पहिलादेखिको ट्र्याक गरेर गर्नुपर्ने भएको भएर यो म्याकहरुको चाहिँ सायद निसाजीहरुलाई गाह्रो भइराको होला किनभने धेरै छ नि त उहाँहरुको म चाहिँ माइक्रोटेकलाई होइन फर्दर अगाडिको लागि सजिलो होस् भनेर हामीले म्याक चाहिँ राख्न सक्दैनौँ ओराकलमा सिरियल नम्बरको सट्टा म्याक भन्दाखेरि किन भन्दाखेरि जस्तै रेजकमको के हुन्छ कुनै पनि क्लाइन्ट इनमा गयो भने हामी ल्यापटपबाट एक्सेस गरेर त्यो म्याक यहीँबाट ट्रेस गर्न सक्छौँ कहीँबाट हेर्न सक्छौँ त्यो सँगसँगै हामीले माइक्रोटेकको म्याक पनि हामीलाई देखाउँछ तर हाम्रो ओराकलमा चाहिँ सिरियल नम्बर राख्नु भएको छ क्या तपाईँहरूले भन्नु पर्थ्यो नि हामी म्याकै राख्थ्यो त्यसो भए हो तपाईँहरूले म्याक कुनै पनि डिभाइसको म्याक राख्नु भएको भए जस्तै टिपिलिङको म्याक राख्नु भएको छ तपाईँले ओराकलमा माइक्रोटेकको पनि तपाईँहरूले म्याक राखिदिनु भए हामीले यहीँबाट एक्सेस गरे कुनै पनि युजरको म्याक ट्रेस गर्न सक्छ माइक्रोटेकको म्याक हुनु पर्यो हजुर म्याक राख्ने प्रोसेस बनाइदिनु न ताकि पछि गएर कसैलाई गाह्रो नहोस् हुन्छ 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 त्यस्तो फर्दर तपाईँलाई हामी पहिलादेखि नै त्यो गरिदिउँ अब हामीलाई पहिलादेखि कसरी राख्नुहुन्छ भने नै थाहा भएन ओराकल टिमले हामीसँग कसैले इनिसिएसन दिनु भएन के छ भनेर सोध्नु भएन त्यहाँ त अब गन्दागोल त हुँदै भयो ठिक छ यहाँ म सर्कुलेट गर्छु आफ्नो टिममा अबदेखि जति पनि म्याक्रो टिक हुन्छ त्यसको म्याक मात्रै टिप्नु पर्ने है हो ताकि हामीले त्यो म्याक हरायो भने या कहीँ गयो भने पनि टेक्निकली हामीले के गर्न सक्छौँ ट्रेस गर्न सक्छौँ स्विच या पोर्ट एक्सेस गरेर ल ठिक छ यहाँसम्म ठिक छ तपाईँहरूलाई मैले के भन्न खोज्दै थिएँ भने बिलिङको प्रोसेस के हो भने देखाउन खोज्दै थिएँ ठिक छ लजिस्टिकको काम होइन बिलिङ तर प्रोसेस जानिराख्यो भने मेरो धारणा थियो र यो प्रोसेस जान्नुभयो यसरी हामी ट्रान्सफर गरेपछि यो आइडी राखिसकेपछि अटोमेटिक यसमा तपाईँको जुन इक्विपमेन्ट ट्रान्सफर गर्नुभएछ त्यो इक्विपमेन्ट सेल्समा देखिन्छ सिरियल नम्बरसहित होइन अब रह्यो रेटको रेट उहाँहरूले आफै आफ्नै तरिकाले मिलाउनुहुन्छ त्यहाँसम्म हामीलाई बुझ्नु छैन अब चाहिँ नेक्स्ट प्रोसेस छ हाम्रो कन्जम्सन अब यो सेल्सको पार्ट भयो अब कन्जम्सनमा जाउँ तपाईँ यो स्क्रिन हटाउनु त हजुर हाम्रो यो इभिलमा सर्किट आइडी राखेर युजरको डिटेल्स हेर्न मिल्दैन एन्टरप्राइजको इभिलमा राखेर इबिलमा भन्दा नि हाम्रो ई सपोर्टमाबाट चाहिँ टेक्निकल डिटेलहरू आउने हुन्छ होइन सायद सोनमसँग छ त्यो एक्सेस कर्पोरेटको अरूसँग सायद नहोला हाम्रो टेक्निकल पर्सनसँग माग्नुभयो भने चाहिँ उहाँले दिनुहुन्छ या कसैलाई चाहिएको भन्ने डिमान्ड गर्न सक्नुहुन्छ ई सपोर्ट तपाईँहरूले चलाउनुहुन्छ त्यहाँनिर राम्रै हुन्थ्यो क्या किनकि एडमिनहरूले यताउता गर्दाखेरि यस्तो हुन्छ त्यसमा के हुन्छ भन्दा आइपीदेखि लिएर सबै सेन्सिटिभ कुरा हुन्छ भिलेन कति पास गरिएको छ कुन आइपी प्राइमरी सेकेन्डरी आइपीहरू हुन्छ त्यहाँनिर एडिट भयो भने फेरि क्लाइन्टकोमा गएर एक्सेस हुँदैन लिङ्केज चल्दैन त्यो कारणले सबैलाई नदिन सक्नुहुन्छ तपाईँले टेक्निकल पर्सनसँग चाहिँ कर्पोरेटको डिटेल दिनुभन्दा इच एन्ड एभ्री सर्भिस मङ्सिरमा दिएको छैन त्योभन्दा पहिलाको नै हेर्नलाई तपाईँलाई इसबुक एक्सेस हुन्छ त्यहाँ कर्पोरेटको ड्रप डाउन आइकन तपाईँले हेर्न सक्नुहुन्न कि त्यो म्यानुअल कन्जम्सन गरिरहेछु कि त्यहाँबाट घटि नै रहेको छ पहिलाकै बाँकी छ ओडिएफहरूको भन्दै थियो घटिहाल्छ तर नघटे तपाईँहरूले सर्किट लिन कसै
लाइक गाह्रो भयो भने कन्जम्पसन गर्नु पर्यो भने सोध्नु पर्छ टेक्निकल टिम हैन सोधेर म म्यानुअल कन्जम्पसन गर्छु पहिलाको त्यसपछि त्यो पनि बिल गर्छु कलर कोडिङ गरेर पकडवाउनुस् हजुर हजुर सेल्सको क्लियर छ तपाईँहरूको होइन ट्रान्सफर गर्ने जसरी मुभ अर्डर ट्रान्सफर एफएलाई गर्नुहुन्छ त्यसरी नै हामी ट्रायलमा ट्रान्सफर गर्ने हो यति हो अब चाहिँ हामी उसमा कन्जम्पसन अब कन्जम्पसन कसरी गर्ने त ल म यहाँ स्क्रिन सेयर गर्छु अब जुन मुभ अर्डर इस्यु थियो हाम्रो त्यो मुभ अर्डर इस्युबाट हामी जाने हो कन्जम्पसन गर्नको लागि तर तपाईँलाई त्यो थाहा हुनु पर्यो कि त्यो आइटम एक्सपेन्सेस हो या एसेट्स हो एसेट्स र एक्सपेन्सेस आइटमहरू मात्रै तपाईँको मुभ अर्डर इस्यु गर्ने हो बाँकी चाहिँ आइटम जुन सेल्स थियो त्यो सेल्समा गयो राउटर अहिले छैन अब भएपछि हामी आफै पठाइदिउँ हेर्नुहोस् इन्स्टलेसनमा जाने आइटम भनेको यति हो एउटा तपाईँको टु कोर जान्छ टु कोरले जुन कि डाइरेक्ट इन्स्टलेसनमा युज हुन्छ क्लाइन्टसम्म पुग्ने यही हो कहिलेकाहीँ टु कोरको सट्टामा सिक्स कोर युज हुन जान्छ भने त्यो टु कोरलाई जसरी हामी कन्ज्युम गर्छौँ जसरी ट्रान्ज्याक्सन देखाउँछ त्यसरी नै त्यो टाइममा सिक्स कोरलाई पनि त्यही तरिकाले कन्जम्पसन देखाउने हो त्यसमा तपाईँको एउटा टु कोर भयो जेसी बक्स टिफिन जान्छ त्यस्तै जेसी बक्स ब्याम्बो त्यस्तै प्याच कोड निकि युपिसी प्याच कोड हुन्छ त्यो जान्छ र ब्यान्डिङ वायर पनि युज हुन सकिन्छ त्यसमा त्यस्तै 13-10 एसएफपी भयो त्यस्तै 15-50 एसएफपी भयो रेजकम भयो 21-10 जुन रेजकम हुन्छ त्यो रेजकम जान सक्छ र माइक्रोटिक राउटर सोफोज राउटरहरू पनि क्लाइन्ट हेरी हेरी जान सक्छ त्यस्तो छ यो आइटमहरू क्लाइन्टमा युज हुन्छ त अब हेर्नुहोस् यो आइटमहरू आफ्नो छुट्टा छुट्टै नेचर छ त्यो छुट्टा छुट्टै तरिकाले हामी यसलाई कन्ज्युम गर्नुपर्ने हुन्छ त यो टु कोर जेसी बक्स टिपिन ब्याम्बो प्याच कोर बाइन्डिङ वायर यो यति आइटमहरू छ त्यो सबै हाम्रो के हो त यो 13-10 एसएफपी यो सबै हाम्रो के हो त एक्सपेन्सिभ आइटम हो एक्सपेन्सिभ आइटम यदि क्लाइन्टमा युज भएको छ भने त्यो टाइममा हामी न्यु इन्स्टलेसन हो भने हामी जिएल कोड यहाँ के राख्छौँ जिएल एकाउन्टमा इन्स्टलेसन एक्सपेन्सिभ भयो यदि यसै आइटम मध्येबाट कुनै आइटम ट्रबल सुटमा युज भएको छ भने त्यो हामी के राख्छौँ त रिपेयर एन्ड मेन्टेनेन्स कस्टमर इन्ड राख्छौँ जिएल एकाउन्ट भन्दैछु म यदि यही आइटम सिफ्टिङ त्यो क्लाइन्ट सिफ्टिङ गर्ने बेलामा युज भयो भने हामी यहाँ के अरे जिएल एकाउन्ट के राख्ने हो त सिफ्टिङ एक्सपेन्सेस राख्ने हो यो यति आइटमहरू तपाईँलाई थाहा हुनु पर्यो यो सबै आइटमहरू के हो त एक्सपेन्सिभ आइटमहरू एक्सपेन्सिभ आइटम भएपछि अब जुन किसिमले युज हुन्छ क्लाइन्टमा त्यही हिसाबले हामी कन्जम्पसन गर्ने यो आइटम यदि न्यु इन्स्टलेसनको टाइममा युज भयो भने इन्स्टलेसन एक्सपेन्सिभ यदि ट्रबल सुटमा युज भयो भने रिपेयर एन्ड मेन्टेनेन्स कस्टमर इन्ड सिफ्टिङमा युज भयो भने सिफ्टिङ एक्सपेन्सिभ यो जिएल कोड यही तरिकाले तपाईँको चेन्ज हुन्छ अब यो आइटम जस्तो कि 15-50 एसएफपी भइहाल्यो र 21-10 रेजकम भइहाल्यो यो दुईटा आइटम एसेट्स हुन्छ है यो सेल्समा गएन रेजकम भने त्यो त एसेट्स हुन्छ त्यो तपाईँलाई टिटी थ्रु इन्फर्मेसन आइहाल्छ यो यदि एसेट्समा बुक गर्दै हुन्छ भने त्यो त्यस्तो केसमा तपाईँ जिएल एकाउन्ट के राख्नुहोस् त एसेट्स क्लियरिङ यहाँ तपाईँ एसेट्स क्लियरिङ राख्नु एसेट्स क्लियरिङ भयो तपाईँको यो दुईटा आइटम कन्जम्पसन युज भयो इन्स्टलेसनमा युज होस् चाहे ट्रबल सुटमा युज होस्
चाहे सिफ्टिङमा युज होस् यसको जिएल एकाउन्ट फरक हुँदैन है, यो दुवैको जिएल एकाउन्ट सेम हुन्छ, यो एसेट्स क्लियरिङ नै हुन्छ चाहे जुनमा युज भए पनि, ट्रबल सुटमा पनि युज भयो भने त्यो एसेट्स नै हुन्छ, यो हरेक टाइममा यो एसेट्स क्लियरिङ गर्नु होला। यो दुइटा आइटम, त्यसपछि अर्को भइहाल्यो माइक्रो टिक राउटर सोफोज, यो सेल्स नै हुन्छ। सेल्सको प्रोसेस मैले बताइदिएँ तपाईँहरूलाई ट्रायलमा हाल्ने, यो तरिकाले तपाईँले गर्नुपर्ने हुन्छ, यसरी कन्जम्सन गर्नुपर्ने हुन्छ। म एउटा यहाँ कन्जम्सन देखाउँछु, यो कन्सेप्ट पहिला बुझ्नुभयो? कन्सेप्ट बुझ्नुभयो यसको? आइटम के युज हुन्छ, कसरी जिएल एकाउन्ट राख्ने, यो क्लियर हुनुभयो यसबाट? रिपिट गरिदिउँ। ठिक छ, म रिपिट गरिदिन्छु है। चाहे अनि इन्टरप्राइजको सामान पपतिर लागेकोहरू चाहिँ एकैछिन है, इन्टरप्राइजको सामान पपतिर लाग्यो भने म त्यहाँसम्म अहिले पुगेकै छैन, अहिले पुग्दैछु, अहिले क्लाइन्ट मितामा सीमित हुनुहोस्, पपसम्म नपुग्नुहोस् है, म पपको पनि देखाउँछु। अहिले तपाईँ क्लाइन्टको देखाइरहेको छु, तपाईँलाई क्लाइन्टको बुझ्नुहोस्। हेर्नुहोस् एकचोटि फेरि भन्दैछु, टु कोर फाइबर जेसी बक्स टिपिन ब्याम्बो प्याच कोट बाइन्डिङ वायर 13-10 SFP, यो यति आइटम भनेको हाम्रो के भइहाल्यो त, एक्सपेन्सिभ आइटम भइहाल्यो। यो एक्सपेन्सिभ आइटम भएको कारणले हामी फर्स्ट इन्स्टलेसन गर्छौँ भने जिएल एकाउन्ट यसको इन्स्टलेसन एक्सपेन्सिभ राख्छौँ। ठिक छ, क्लियर? जिएल एकाउन्ट इन्स्टलेसन एक्सपेन्सिभ राख्छु यसमा फर्स्ट टाइम। यदि यो ट्रबल सुट भएको छ, क्लाइन्टको ट्रबल सुट भएको छ भने यसको जिएल एकाउन्ट हामी के राख्छौँ त, रिपेयर एन्ड मेन्टेनेन्स राख्छौँ, रिपेयर एन्ड मेन्टेनेन्स कस्टमर इन्ड भनेर। यसैको यो कुनै पनि आइटम यदि ट्रबल सुटमा युज भएको छ भने रिपेयर एन्ड मेन्टेनेन्स कस्टमर इन्ड राख्छौँ हामी। यदि कहिले काहीँ सिफ्टिङ भएको छ भने हामी सिफ्टिङ एक्सपेन्सेस राख्छौँ यही आइटमलाई। ठिक छ, यो जिएल एकाउन्टमा क्लियर भएको हुनुपर्छ। त्यसपछि यो दुईटा आइटम छ, यो दुईटा आइटम तपाईँको एसेट्स भयो। ठिक छ, यो एसेट्स भएको आइटम 15-50 SFP र रेज कम 21-10 रेज कम, यो दुईटा आइटम तपाईँको यदि एसेट्समा युज भएको छ भने त्यस्तो टाइममा तपाईँले यहाँ एसेट्स क्लियरिङ नै गर्नुपर्छ। यसलाई पनि एसेट्स क्लियर, यो पनि एसेट्स, जिएल एकाउन्ट एसेट्स क्लियरिङ नै हुन्छ दुवैको, यो क्लाइन्टको लागि बताएँ। यसरी तपाईँले बुझ्नुहुन्छ एसेट्सको जुन टाइममा पनि, चाहे ट्रबल सुट होस् चाहे सिफ्टिङ होस्, हरेक टाइममा तपाईँले के गर्नुपर्ने त, एसेट्स क्लियरिङमा बुक गर्नुपर्ने। तर यो चाहिँ हरेक टाइममा फरक हुन्छ, इन्स्टलेसनमा छुट्टै हुन्छ, ट्रबल सुटमा छुट्टै हुन्छ, सिफ्टिङमा छुट्टै हुन्छ यसको जिएल कोड, यो बुझ्नुपर्ने है। अब एउटा म देखाउँदैछु है, ट्रान्जेक्सन गरेर यस्तो कहिले काहीँ एसएफपी सेल्समा हुन्छ कि हुँदैन? हजुर, 15-50 एसएफपी के दाइ सेल्समा हुन्छ कि हुँदैन? सेल्स गर्न हुन सकिन्छ तर हुँदैन, यो हुन सकिन्छ। त्यस्तो यदि इन्फर्मेसन छ तपाईँलाई, यो सेल्स हुन्छ, बिल गर्नुपर्ने हुन्छ भने सेल्समा हाल्नु, केही फरक पर्दैन, त्यो उहाँहरूकै रिक्वायरमेन्ट अनुसार हुन्छ है। म सुरुदेखि जान्छु है, कन्जम्सन गर्नको लागि सबभन्दा पहिला यहाँ मुभ अर्डर्समा गएँ है। मुभ अर्डर्समा ट्रान्जेक्सन टाइप छ, ट्रान्जेक्सन टाइपमा हामी यहाँ एक्सपेन्सेस या एसेट्सको आइटम छ भने कन्जम्सन हुन्छ, त्यही भएर यहाँ मुभ अर्डर इस्यु सिलेक्ट गरेँ। अब त्यसपछि सोर्स सब इन्भेन्ट्री, सोर्स सब इन्भेन्ट्रीमा तपाईँले सामान जुन बेला एफएलआई दिनुहुन्छ इन्स्टलेसन गर्नको लागि, त्यति बेला तपाईँले एफएलआई ट्रान्सफर गरेको हुनुपर्छ। ट्रान्सफर गरेको छ भने त्यो बेला तपाईँ एफए सिलेक्ट गर्नुहोस्। ठिक छ,
एफए सिलेक्ट गर्नुस् र एफएबाट लिएर तपाईँ यहाँ लोकेसन अब कुन लोकेसनमा त्यो कन्ज्युम गर्दैछ त तपाईँलाई आफ्नो ब्रान्चको मात्रै एक्सेस हुन्छ र तपाईँ आफ्नो ब्रान्चभित्रको मात्रै कन्जम्सन गर्नुहुन्छ त्यही भएर यहाँ चाहिँ तपाईँ आफ्नो ब्रान्च मात्रै राख्नुहोस् जुन ब्रान्च हो त्यो ब्रान्च राख्नुहोस् त्यसपछि यो डेस्टिनेसन एकाउन्ट छ मेन चाहिँ यहाँ डेस्टिनेसन एकाउन्ट अब हेर्नुहोस् तपाईँ क्लाइन्टको लागि कन्जम्सन गर्दै हुनुहुन्छ यो यहाँ ब्रान्च राख्नुभयो त्यसपछि यहाँ छ प्रोजेक्ट प्रोजेक्ट के को लागि कन्ज्युम गर्दै हुनुहुन्छ अभियसली तपाईँ यो इन्टरप्राइज फाइबरको लागि कन्ज्युम गर्दै हुनुहुन्छ त्यो इन्टरप्राइज फाइबर भनेपछि यो इन्टरप्राइज बिजनेस भयो इन्टरप्राइज बिजनेस यहाँ सिलेक्ट गर्नुहोस् ठिक छ त्यसपछि भयो प्रोडक्ट अब प्रोडक्टमा तपाईँले कुन प्रोडक्ट हो त्यो प्रोडक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ त प्रोडक्ट तपाईँको इन्टरप्राइज फाइबर भनेको यो कर्पोरेट इन्टरनेटभित्र पर्न जान्छ है यो कर्पोरेट इन्टरनेटभित्र सबै सर्भिस हुन्थ्यो तर हामी इन्टरप्राइज फाइबरलाई राखेको छौँ है इन्टरप्राइज फाइबर चाहिँ यो कर्पोरेट इन्टरनेटभित्र राख्नुहोस् यहाँ कर्पोरेट इन्टरनेट लिनुहोस् प्रोडक्ट त्यसपछि जिएल जिएल जुन आइटम हो त्यही आइटम अनुसार तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ यदि तपाईँ रेज कम 1550 एसएपी राख्दै हुनुहुन्छ भने एसेट्स क्लियरिङ गर्नुहोस् त्यो बाहेक अर्को आइटम छ भने इन्स्टलेसन एक्सपेन्सेस लिनुहोस् ठिक छ यहीँबाट हामी एसेट्स क्लियरिङ जहाँ राखेको छ जिएल एकाउन्टमा त्यही हामी डिफरेन्ट गर्ने हो आइटम जिएल एकाउन्ट कोड त्यसपछि तपाईँको यो पप भनेपछि त्यो डाइरेक्ट क्लाइन्टबाटै आउने हो त्यसपछि कस्ट सेन्टर यहाँ रहियो कस्ट सेन्टर तपाईँको इन्टरप्राइज फाइबरको लागि कन्ज्युम गर्दै हुन्छ त्यो डिपार्टमेन्टले कन्ज्युम गर्छ त्यही भएर यहाँ इन्टरप्राइज फाइबर राख्नु यहाँ इन्टरप्राइज फाइबर छ यहाँ कस्ट सेन्टरमा इन्टरप्राइज फाइबर राख्नुहोस् बस तपाईँलाई यति चुज गर्नुपर्ने हुन्छ अरू केही पनि छैन अब डेस्टिनेसन एकाउन्ट चुज गरिसकेपछि अब कुन क्लाइन्टको लागि कन्जम्सन गर्दै हुनुहुन्छ जुन क्लाइन्टको लागि कन्जम्सन गर्दै हुनुहुन्छ त्यो क्लाइन्टको नाम यहाँ डिस्क्रिप्सनमा राखिदिनुहोस् सजिलो हुन्छ तपाईँले बुझ्नको लागि त्यो क्लाइन्टको नाम राख्नुहोस् युजर आइडी हुन्छ भने युजर आइडी राखिदिनुहोस् त्यसपछि तपाईँको कुन आइटम हो अब मलाई यहाँ लिनु छ स्कल मलाई यहाँ रेज कम लिनु छ अब कुन जुन एफए को भन्दैछु त्यो एफए को स्टकमा हुनुपर्छ मैले यहाँ एफए सेलेक्ट गरेको छु एफएसँग छैन भने यो गर्न दिँदैन कुनै एफएलाई मैले ट्रान्सफर गरेको छैन है त्यही भएर यो एफएबाट ट्रान्सफर हुँदैन यानि कि कन्ज्युम हुँदैन त म यहाँ चेन्ज गरिदिन्छु मैले एउटा रेज कम लिएँ अब यहाँ जुन एफए राखेको छु नि मैले एफएलाई कसैले ट्रान्सफर गरेको छैन तत्काल म यहाँबाट वेयर हाउस लिइहाल्छु है वेयर हाउस लिइहाल्छु मेरो वेयर हाउसमा स्टक छ वेयर हाउस लिएँ त्यसपछि लोकेटर छ लोकेटर कहाँबाट लोके त्यो आइटम लिइराख्नुभएछ कुन स्टोरमा छ कुन लोकेटरमा छ त्यो यहाँ राख्नुहोस् त्यसपछि तपाईँको अर्को छ ट्याब थिच्दै जानुहोस् त्यसपछि सिरियल नम्बर छ सिरियल नम्बर तपाईँको अहिले पर्दैन ट्रान्ज्याक्ट गर्ने बेलामा राख्नुहोस् र माथि जुन तपाईँले यहाँ डेस्टिनेसन एकाउन्ट जुन राख्नुभएछ त्यो यहाँ अटोमेटिक आइहाल्यो र जुन किसिमले तपाईँले लाग्छ कि आइटम अनुसार फरक छ जिएल एकाउन्ट त्यो हरेक रोमा छुट्टा छुट्टै चेन्ज गर्न सकिन्छ म अर्को रोमा चेन्ज गरेर देखाउँछु है अब यो रेज कम भयो एसेट्स क्लियरिङ भयो ठिक छ त्यसपछि यहाँ आउनुहोस् अब हेर्नुहोस् यो विन्डोज ओपन भएपछि तपाईँले यहाँ के ट्याग गर्नुपर्ने हुन्छ त यहाँ इन्टरप्राइज कस्टमर छ त जुन कस्टमर हुन्छ त्यो कस्टमर यहाँ ट्याग गर्नुपर्छ कस्टमर ट्याग गर्नुहोस् सर्किट आइडी
त हाम्रो ब्रान्चमा त एउटा मात्रै छ हुन्छ मैले त्यही ट्याग गरिदिएँ त्यसपछि अर्को रोममा आउनुहोस् मैले माथि एसेट्स क्लियरिङ गरेको छु र यहाँ तल एक्सपेन्सेसको आइटम लिन्छु हजुर यो सर्किट आइडी र अनि त्यो एनआइसी ब्याङ्क भनेको कस्तो त्यो युजर नेम नै हैन ए बाबा यो एनआइसी ब्याङ्क मैले त्यतिकै एउटा क्लाइन्ट राखिदिएँ क्लाइन्टको नाम सर्किट आइडी हजुर त्यही क्लाइन्ट त्यही क्लाइन्टको सर्किट आइडी हुन्छ त्यो राखिसकेपछि त्यही युजर नेम आउँछ होइन त्यहाँ जुन सर्किट आइडी हुन्छ नि कपी पेस्ट गरेपछि ठ्याक्क लिन्छ यदि त्यति बेला यहाँ चञ्चलाजीले क्रिएट गर्दै हुनुहुन्छ उहाँलाई सम्पर्क गर्नु है या त मेल गर्नुहोस् फोन गर्नुहोस् उहाँबाट क्रिएट गर्न लगाउनुहोस् क्लियर तपाईँले यो इन्टरप्राइज कस्टमरमा जुन चाहिँ राख्नु भयो नि भर्खर त्यसमा अनि क्लाइन्ट नेचर हो कि केमा त्यो इन्स्टलेसन भनेर राख्नु पर्दैन इन्स्टलेसन राख्नु कन्जम्सन गर्ने बेलामा तपाईँले यो राख्नै पर्ने हुन्छ यो कन्जम्सन गर्ने बेलामा राख्नै पर्ने हुन्छ न यसमा रेस्ट्रिक्सन छैन होइन तर त्यो चाहिँ छुटाउनु भएन त्यो राख्नै पर्ने अघि हजुरले ऊ त्यो के अरे एउटा कस्टमर राख्ने बेलामा तलबु गरेन त्यही भएर म कन्फ्युज भयो यसमा के छ नि हाम्रो एकैछिन है मेरोमा एउटा मात्रै क्लाइन्ट छ क्लाइन्ट यो राख्ने बित्तिकै मेरो विन्डोज अफ भयो होइन यहाँ जुन नेचर अफ कन्जम्सन छ नि कन्जम्सन टाइममा यो राख्नै पर्ने हुन्छ तपाईँले जुन इन्स्टलेसनको टाइममा यदि युज भएको छ भने क्लाइन्ट इन्स्टलेसन राख्नुहोस् यो हरेक रोमा राख्नु पर्छ है त्यसपछि तपाईँ अर्को एक्सपेन्सिभ आइटममा देखाउँछु है एक्सपेन्सिभ आइटममा म के लिउँ अर्को टुकोर फाइबर लिन्छु है टुकोर फाइबर लिन्छु अब यहाँ क्वान्टिटी राख्यो त्यसपछि यो एफिएसँग छैन त्यही भएर मैले यहाँ चेन्ज गरेँ वेयर हाउसभित्र यदि त्यो स्टक छैन भने त्यो ट्रान्ज्याक्ट गर्न दिँदैन नि यहाँ लोकेटर राख्नुहोस् त्यसपछि यहाँ जुन जिएल एकाउन्ट तपाईँ माथि राख्नु भएछ नि त्यही जिएल एकाउन्ट यहाँ आउँछ त्यो एकाउन्टिङ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ यो एसेट्स क्लियरिङ आएको छ नि यहाँ एसेट्स क्लियरिङ छ नि हो त्यो एसेट्स क्लियरिङ टु कोर फाइबरको बेलामा तपाईँ यहाँ चेन्ज गरिदिनुहोस् इन्स्टलेसन एक्सपेन्सिभ छ यहाँ इन्स्टलेसन एक्सपेन्सिभ राख्नु ठिक छ अब यसलाई अरू सब मिलेकै छ इन्टरप्राइज छ कर्पोरेट इन्टरनेट छ इन्टरप्राइज फाइबर छ यो सब मिलेकै छ मलाई चेन्ज गर्नुपर्ने जिएल एकाउन्ट भयो त यो चाहिँ चेन्ज गरे त त्यही अनुसारको हरेक रोमा तपाईँ चेन्ज गर्नुहोस् होइन त्यसपछि यहाँ आफ्नो क्लाइन्ट राख्नुहोस् होइन क्लाइन्ट राखिसकेपछि तपाईँ फेरि यो नेचर अफ कन्जम्सन राख्नुहोस् नेचर अफ कन्जम्सन जुन छ त्यो अनुसारको ट्याग गर्नुहोस् फेरि ओके गर्नुहोस् यसलाई एप्रुभ गरिदिनुहोस् एप्रुभ गरिसकेपछि फेरि कपी गर्नुहोस् अब यसपछि त तपाईँहरूलाई भइ नै हाल्छ यहाँबाट ब्याक आउनुहोस् फेरि यसलाई ट्रान्ज्याक्ट गर्नुहोस् यहाँ पेस्ट गर्नुहोस् होइन जुन आइटम छ सिरियल नम्बरवाला आइटम छ त्यसमा सिरियल नम्बर राख्नुहोस् होइन यहाँबाट फेरि तपाईँले सिरियल नम्बर राख्नुपर्ने हुन्छ यहाँ डबल पर्सेन्टेज राख्नुभयो भने फेरि त्यो आउँदैन कि त कपी पेस्ट गर्नुहोस् है कि त यहाँबाट लिनुहोस् यहाँ क्लिक गरेर एउटा सिरियल नम्बर लिनुहोस् यो यसरी यदि लिनुहुन्छ डबल पर्सेन्टेज गरेर लिनुहुन्छ भने यो विन्डो ओपन हुँदैन तपाईँको है यो विन्डोज ओपन हुँदैन त्यही भएर यो यहाँ कुनामा क्लिक गरेर त्यसपछि मात्रै लिनु है यहाँबाट तपाईँ क्लाइन्ट सिलेक्ट गर्नुहोस् यहाँ सबै क्लाइन्ट देखाइरहेछ त्यो रेस्ट्रिक्सन गरेको छ त्यो मुभ अर्डर ट्रान्सफरमा आफ्नो ब्रान्चको मात्रै क्लाइन्ट देखिन्छ है त्यही भएर आफ्नो ब्रान्चको मात्रै ट्याग गर्नु यो क्लाइन्ट यहाँ ट्याग गरिदिनुहोस्
कन्जम्सन गर्ने बेलामा यदि ट्याग गर्नुहुन्छ यहाँ भने ठ्याक्क त्यो सिरियल नम्बरसँग यो लिङ्क हुन गयो त्यो युजर आइडी. त्यो कहिले तपाईँ यो सिरियल नम्बर ट्र्याक गर्नुहुन्छ भने ठ्याक्क त्यो युजर देखिन्छ. यदि त्यो राख्नु भएन भने यहाँ हामीले जसरी म्यानुअल कन्जम्सन गर्दाखेरि सिरियल नम्बर ट्र्याक गर्दा त्यो क्लाइन्ट देख्दैन थियो नि, हो त्यही प्रब्लम थियो यहाँ नराखेको कारणले. यहाँ राख्नुहोस् त्यसपछि यसलाई ट्रान्ज्याक्ट गरिदिनुहोस् है. यो ट्रान्ज्याक्ट भयो त्यसपछि यो टुकुर फाइबर छ. अब टुकुर फाइबर स्टकमा छ कि छैन, स्टकमा छ भने ट्रान्ज्याक्ट हुन्छ. यसरी ट्रान्ज्याक्ट भयो, यो कन्जम्सन फिनिस भयो. सायद तपाईँहरूलाई बोरिङ भइरहेको होला, त्यो मिटिङ धेरै लामो भइसक्यो. यो बुझ्नुभयो? अब इन्टरप्राइजको कन्जम्सन गर्न या सेल्समा हाल्न कुनै प्रब्लम त हुँदैन नि. जुन प्रब्लम हुन्छ तपाईँको अनइन्स्टलको, जुन हामीले यहाँबाट ट्रान्सफर गरियो डिभाइसहरू तर सफ्टवेयरमा गएको छैन, त्यो रेचकमहरू आज राखिन्छ, हामी ट्रान्सफर गरिदिन्छौँ. र क्लाइन्ट क्रिएसनको रह्यो, र क्लाइन्ट क्रिएसनको लागि तपाईँ चञ्चलाजीलाई कन्सल्ट गर्न सक्नुहुन्छ है. अर्को कुरा रह्यो कुन कुन टिमले के युज गरेको छ, त्यस्तो केही रिपोर्ट छैन भने त्यो टिमहरूसँग कन्सल्ट गर्नु, या त्यो त्यहाँबाट हुँदैन भने प्रवीणजीसँग कन्सल्ट गर्नु, उहाँहरूले तपाईँलाई हेल्प गर्नुहुन्छ है. र सबैको हेल्प लिनुहोस्, काम गर्नुहोस् राम्रो तरिकाले. कुनै पनि मिटिङ या ट्रेनिङ यदि तपाईँ गर्नुहुन्छ भने त्यसमा जति बुझाएको छ त्योभन्दा बढी बुझ्ने प्रयास गर्नुहोस् कि, भन्नाले जुन हामी बुझाएको छौँ त्यसलाई 80% झार्ने या 60%, कोही 60% बुझ्छ, कोही 70% बुझ्छ, त्यति बुझ्ने होइन. त्यसलाई 110% लाने, कसरी लाने त त्यसलाई तपाईँसँग सबै इन्टरनेटको फेसिलिटी छ, गुगल छ, युट्युब छ, सबै चिज छ. त्यसलाई हामीले जति भनेको छ त्योभन्दा बढी बुझ्नुहोस् कि, त्यो सर्च गर्नुहोस्, हेर्नुहोस्, अरूलाई सोध्नुहोस्. यो होइन कि सबै एउटै प्याकेजमा तपाईँलाई दिन्छ, लजिस्टिकबाटै आउँछ भन्ने कुरा छैन. धेरै कुरा तपाईँहरूबाट म हामी सिक्छौँ, हामीलाई सिकाउनुहोस्, तपाईँलाई हामी सिकाउँछौँ. धेरै कुरा थाहा हुँदैन त, जुन टिम हुन्छ उहाँहरूसँग कोअर्डिनेसन गर्नुहोस्, राम्रो जानकारी हुन्छ, बढी बुझ्नुहुन्छ. हामी पनि धेरैजनालाई सोध्छौँ, बुझ्छौँ कोसँग के चिज लिङ्क छ, उहाँहरूलाई सोध्छौँ, अनि त्यो सब म्यानेज गरेर एउटा प्याकेजमा तपाईँहरूलाई बुझाउने गर्छ. खोज नीति गर्नुहोस्, तपाईँ बुझ्नुहुन्छ, बढी बुझ्नुहुन्छ. यो प्याकेज खोज्नुहुन्छ कि मलाई एउटै प्याकेजमा सबै चिज होस् भने, त्यही तपाईँ बुझाएको कुरा त्यही 80% 70% जान्छ. तपाईँ प्रयास गर्नुहोस् त्यसलाई 110% 120% कसरी जान्छ. ल कन्फर्म छ नि? यति केही क्वेसन छ यसमा, जुन हामी इन्टरप्राइजको कुरा गरियो त्यसमा? हजुर, त्यो एफटिटीको पनि एकचोटि भनिदिनु न. एफटिटीको बोरिङ भयो छैन दाइ? कति छ काम गर्न पनि एफटिटीको पेन्डिङ? 10 12 त भइसक्यो दाइ. एफटिटीको तपाईको मोबाइल एप्लिकेशनबाट भइरहेको छैन? सबैको सर्किट आईडी नै हुन्छ कि युजर आईडी हुन्छ त्यसो? हैन, सर्किट आईडी भएकै 10 12 छ दाइ. प्रीमियम र स्ट्यान्डर्ड प्याकेज भनेर आउँछ है एफटिटीको, जसमा स्ट्यान्डर्ड चाहिँ हाम्रो युजर नेम एफएलए फिल्डबाटै कन्जम्सन गर्नुहुन्छ सायद, अनि प्रिमियम प्याकेजको चाहिँ सर्किट आइडी क्रिएट हुन्छ. प्रिमियम प्याकेजको प्याकेजको मात्रै सर्किट आइडी हुन्छ, त्यसको सर्किट आइडी क्रिएट हुन्छ. प्रवीणजी आवाज आएन, यसले माइक लिनु न नजिक. हाम्रो जुन प्रिमियम प्याकेज छ नि एफटिटीमा, फाइबर टु द होम इन्टरप्राइज भन्ने, त्यसको प्रिमियम प्याकेजको चाहिँ सर्किट आइडी क्रिएट हुन्छ इच एन्ड एभ्री युजरको, होइन? अनि स्ट्यान्डर्ड प्याकेजको चाहिँ एफएलए जसरी रिटेलको गर्नुहुन्छ त्यसै गरी हुन्छ. ए भनेपछि जसको सर्किट आइडी हुन्छ त्यो चाहिँ मोबाइल एप्लिकेशनबाट नहुने भयो, नहुने भयो. त्यो पनि सेम प्रोसिजर हो सायद मलाई लाग्छ, होइन? त्यो इन्टरप्राइज भित्रै पर्यो नि, त्यो इन्टरप्राइज भित्रै पर्छ. त्यसको पनि त्यो डिभाइसहरू सेल्समा हुँदैनन्, एसएसमा हुन्छन्, होइन? अनि
सर्किट आइडी पनि त्यही हो, मुभ अर्डर इश्यू गरेर गर्नुपर्ने हुन्छ त पनि। त्यो जुन मोबाइल एप्लिकेसनबाट हुन्छ त्यो त एप्लिकेसनबाटै हुने भयो, त्यसको प्रब्लम सोल्भ भयो, रिटेल सरह नै हो भयो त्यो है। हजुर, एसएमई प्याक टाइपको हुन्छ भनौँ न, एसएमई हो कि एसएमई प्याक भन्नुभयो हो, त्यस्तै हुन्छ तर फुल्ली एसएमई होइन। ठिक छ, त्यो रिटेल सरह भयो, त्यो रिटेलको जसरी हामी गर्छौँ नि त्यही अनुसारको भयो, त्यो मोबाइल एप्लिकेसनबाट हुन्छ, तपाईँलाई केही टेन्सन टेन्सन छैन। अर्को चाहिँ प्रिमियमको सर्किट आइडी क्रिएट हुन्छ, प्रिमियमको जुन सर्किट आइडी क्रिएट हुन्छ त्यसलाई हामी इन्टरप्राइज मान्ने, अब इन्टरप्राइजको लागि सेम यस्तै गर्ने हो हामी, अब सर्किट आइडी तपाईँलाई इन्टरप्राइजभित्र भेट्छ एकैछिन, सर्किट आइडी तपाईँको इन्टरप्राइजभित्र यहाँ इन्टरप्राइजभित्र भेट्छ, यहाँ भेटेपछि त्यो त फुल्ली इन्टरप्राइज भइहाल्यो। त यो तपाईँको एकाउन्टिङ म एकचोटि देखाइदिन्छु, यसमा डेस्टिनेसन एकाउन्टमा खास बुझाउनु पर्ने। अब म अर्डर इस्यु लियो, यो ब्रान्च त भइहाल्यो तपाईँको आफ्नो ब्रान्च, त्यसपछि प्रोजेक्ट भइहाल्यो इन्टरप्राइज, एक से दुई इन्टरप्राइज प्रोडक्ट पनि तपाईँको 107 र 108 फरक हुन्छ है, यो मैले तपाईँलाई एकचोटि भनेको थिएँ 108 को बारेमा बुझाउनु भनेर होइन, 107 र 108 108 को बारेमा क्लेरिफिकेसन अझै भएन प्रोग्रामिङबाट है, त्यो चाहिँ भनिदिनु होला। ठिक छ, हामी कुनै दिन बसेर छलफल गरौँ। त्यसपछि जिएल एकाउन्ट, जिएल एकाउन्ट यदि ओएनयु छ होइन, ओएनयु त जान्छ त्यसमा, त्यो बाहेक अरू एफटिटीमा लाग्ने भनेको के हो, कहिले ओएनयु लाग्छ, क्लाइन्टको डिमान्ड अनुसार टिपी लिङ्क पनि हालिन्छ होइन, जेनरली 4 पोर्ट नोकिया या सिङ्गल पोर्ट ओएनयुहरू जाने हुन्छ, डिमान्ड अनुसार गएपछि त्यो त सेल्स नै भइहाल्छ। हजुर, टिपी लिङ्कहरू भयो भने सेल्स नै भइहाल्छ, यदि ठिक छ त्यो त राउटरमै आइहाल्यो, एसेट्स क्लियरिङ गरेपछि पुग्छ, राउटरहरूको केसमा तपाईँ एसेट्स क्लियरिङ गर्नुहोस् होइन, त्यति गरेपछि पुग्छ। त्यसपछि यहाँ कस्टमर कस्ट सेन्टर, त्यो पनि इन्टरप्राइज फाइबरभित्रै पर्छ। अनि सुन्नुहोस् न, यो जुन पप छ नि हाम्रो, यसमा डिफल्ट नराख्दा हुन्न, किनकि कुनै पनि मास्टर हाम्रो पपबाट आएको हुन्छ लिङ्क है। त्यही त, जब हामी क्लाइन्ट क्रिएट गर्छौँ नि, हजुर, क्लाइन्ट क्रिएट गर्ने बेलामा त क्लाइन्ट त पपसँग लिङ्क हुन्छ नि, त्यो हुन्छ कि त लजिस्टिकलाई थाहा हुन्छ यो क्लाइन्ट कुन पपको हो, त्यो त अब थाहा हुनुपर्ने हो, कसरी एक्ज्याक्टली म चाहिँ भन्न सक्दिन, किनकि कुनै पनि लजिस्टिकलाई थाहा हुन्छ यो क्लाइन्ट कुन पपको हो, त्यो त हामीलाई रिपोर्ट दिदाखेरि दिनु पर्यो नि उहाँहरूले नै हैन, त्यो यदि त्यो थाहा छ भने त्यो पप ट्याग गर्न सक्यो भने झन् बेटर, हामीलाई रिपोर्ट पनि करेक्ट आउँछ, यदि थाहै छ त्यो दिनै सक्दैन, लजिस्टिकले गर्नै सक्दैन त्यो भन्ने त पप डिफल्ट गर्दा हुन्छ। अब यसको एउटा कुरा म के क्लियर गरिदिन्छु भन्दाखेरि, जस्तो हाम्रो एफटिटिएच प्याकेजमा हाम्रो फिल्डमा एफएहरू गएर गर्नुहुन्छ नि, जुन बाइकमा टेक्निसियनहरू, उहाँले नै यो अहिले एफटिटी प्याकेजहरू टेक ओभर गर्नुभएको छ, उहाँहरूले नै गर्नुहुन्छ, यसको एक्टिभ टिम भनेर छुट्याइएको छैन होइन, त्यही उहाँहरू सँगै उहाँहरूसँग माग्नुभयो भने कुन मास्टरबाट कुन पप कनेक्ट भएर मास्टर थ्रु डिस्ट्रिब्युसन स्पिडरमा आइपुगेको छ सोध्नुभयो भने उहाँले भन्न सक्नुहुन्छ, इन्टरप्राइज फाइबर टिमले दिन सकिन्छ यसको रिपोर्ट, यो कुन पपसँग छ यो क्लाइन्ट भनेर होइन, हामीले सर्किट क्रिएट गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ होइन, हामीले पनि एफटिटी उसमा पेजमा गएर हेर्नुपर्छ, किनकि कुनै कुनै न कुनै मास्टर त कुनै न कुनै पपसँग पप ओएलटीसँग सिङ्क भएर आइरहेको हुन्छ, थाहा हुन्छ विषयमा कुरा गरेर के कन्फर्म हुन्छ, त्यो कि क्लाइन्टसँग जुन ब्रान्च क्रिएट हुन्छ या पप लिङ्क हुन्छ त्यो रिपोर्टबाट ठ्याक्कै त्यो पप आइदिने हो क्लाइन्टसँगै भने हामीले राख्नु जरुरी छैन, यदि राख्नै पर्ने हुन्छ भने हामी तपाईँहरूलाई इन्फर्म गराउँछु है, त्यो म बुझेर तपाईँहरूलाई इन्फर्म गराउँछु। र यति तपाईँले तपाईले
यो बाहेक यदि ड्रप प्याच कोड त जाँदैन यसमा हैन एफटीपी जान्छ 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 नि ड्रप प्याच कोड गयो भने तपाई यहाँ त्यो रोममा ठ्याक्क एसेट्स क्लियरिङको सट्टा त्यो इन्स्टलेसन एक्सपेन्सेस राखिदिने है फास्ट कनेक्टर पनि जान्छ हैन फास्ट कनेक्टर गयो भने त्यसकोमा पनि इन्स्टलेसन एक्सपेन्सेस राखिदिनु जुन एक्सपेन्सेस आइटम हो त्यसमा जस्ट जीएल अकाउन्ट मात्रै चेन्ज गर्नुपर्ने बाँकी सबै सेम हुन्छ क्लियर छ कसैले बोल्नुहुन्न कोही कन्फ्युजन हुन्न जस्तो छ सबजनाले भिडियो किन अफ गरिदिनुहुन्छ मलाई त्यो आश्चर्य लाग्छ सबैजना क्लियर हुन्छ है क्या कसैले क्वेशन राइज गर्नु भएन बिन्सिका दी तपाईँको थ्रुबाट केही क्वेशन छ छैन कन्फर्म हो है त त्यसपछि चितवनबाट यस्तो भयो भनेर मलाई नभन्नु है ल हुन्छ लक गर्दिए है मैले केही प्रब्लम भयो केही चिज त्यस्तो इरर भयो भने ट्रान्ज्याक्सन बुझ्नु भएको छैन भने यही रेकर्डिङ म राखिदिन्छु है युट्युबमा फेरि रिपिट गरेर हेर्न सकिन्छ है ल ल इन्ड गरौ त ल हजुर ल बाइ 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 गुड डे कति लामो भयो